ट्राइलेटेसन भनेको चाहिँ साइड मेजरमेन्टबाट गरिन्छ भन्ने प्रिन्सिपल मात्र फरक, अरू सबै एउटै हो भनेको थिएँ मैले तिमीलाई। त्यो ट्राइलेटेसन सबै कभर गर्ने तरिकाले एउटा क्वेसन दिन्छु एसाइनमेन्टको, अनि त्यसपछि त्यो गर, त्यसपछि मलाई त्यसमा चित्तबुद्ध एन्सर आएन भने चाहिँ म तिमीलाई फेरि ट्राइलेटेसनको पनि नोट अपलोड गरिदिन्छु भनेको थिएँ मैले। त्यो एसाइनमेन्टको क्वेसन दिन भ्याएन, अब म दिन्छु। अब ऱ्यापिडली हाम्रो जान्छ क्लास, रेगुलरै जान्छ, एक दुईवटा क्लास डिस्टर्ब भयो होइन, त्यो मैले भनिसकेँ तिमीलाई समस्या परेर हो। र ठिकै छ। अब चाहिँ हाम्रो अर्को च्याप्टर छ कप भन्ने च्याप्टर चाहिँ आज हामीले सुरु गर्ने भनेको च्याप्टर। अब यहाँ तिमीले हेर, यो बाटोहरूमा सबैमा तिमीले कप देख्यौ। कप यहाँ केमा देख्यौ त तिमीले? एउटा रोडमा देख्यौ, एउटा हामीले केमा देखियो त? रेलवेमा देखियो है। अब तिमीलाई लाग्न सक्छ सर कप भनेको त तिम्रो ड्रेनमा पनि हुन्छ अथवा वाटर सप्लाई सिस्टममा नि हुन्छ भन्ने कुरा। तीमा भएका कप र यसमा भएको कप चाहिँ हाम्रो च्याप्टरमा अथवा हाम्रो सिलेबसमा अथवा हामीले काम गर्दा फिल्डमा काम गर्न पर्ने कुरा भनेको चाहिँ रोडको र ट्रेनको रेलवेको हुनाले चाहिँ हाम्रो के छ सिलेबसमा रोडको र रेलवेको कपलाई इन्ट्रोड्युस गरिएको छ। कप सबैमा हुन्छ, इन्फ्रास्ट्रक्चरहरू भन्न खोजेको मतलब क्यानलमा पनि हुन्छ, वाटर सप्लाई सिस्टममा पनि हुन्छ, सेवरेज सिस्टममा पनि हुन्छ, तर त्यसको डिजाइन फेरि छुट्टै हुन्छ है। त्यसको र यसको डिजाइन छुट्टै हुन्छ। हामीले यसमा के पढिन्छ त भन्दा डिजाइन फ्याक्टर पनि पढिन्छ, अथवा भन्न खोजेको मतलब कपका प्यारामिटरहरू पनि निकाल्ने, हामीले क्यालकुलेसन न्युमेरिकल गरेर प्रत्येक प्यारामिटरहरू पनि निकाल्ने काम पनि गर्छौँ। अनि यो कपलाई फिल्डमा कसरी लेआउट गर्ने भन्ने कुरा त्यो पनि पढ्छौँ। मैले तिमीलाई सुरुमा सिलेबस कन्टेन्ट डिस्क्राइब गर्ने बेलामा पनि भनेको थिएँ, हामीले चाहिँ कपको चाहिँ सिम्पल सर्कुलर कप, हाम्रो जुन सिलेबसमा छ एउटा सिम्पल सर्कुलर कप छ, अर्को ट्रान्जिसन कप छ। यो दुईवटा कपमाथि हाम्रो प्र्याक्टिकलमा सिम्पल सर्कुलर कपको चाहिँ हामीले फिल्डमा प्र्याक्टिकल गर्छौँ भनेको थिएँ। अब क्याम्पस खुलेपछि हुन्छ त्यो प्र्याक्टिकल पनि गर्छौँ। अहिले हामीले के गर्छौँ त न्युमेरिकल कन्टेन्टबाट चाहिँ पहिला यसको कपका के प्यारामिटरहरू हुन्छ अथवा कपमा के अब्जेक्टहरू हुन्छ भन्ने कुरा पनि क्यालकुलेसन गर्छौँ। अनि त्यसपछि चाहिँ अहिलेलाई चाहिँ क्लासमै डिस्क्राइब गर्छौँ फिल्ड प्रोसिड्युरहरू। भन्नु खोजेको मतलब कपलाई कसरी फिल्डमा लेआउट गर्ने भन्ने कुरा पनि क्लासमा हामीले डिस्क्राइब गर्छौँ। लिनियर एङ्गुलर मेथडबाट हुन्छ, अनि त्यसपछि हामीले प्र्याक्टिकल गर्ने बेलामा लिनियरबाट पनि गरौँला, एङ्गुलर मेजरमेन्टबाट पनि प्र्याक्टिकल गरौँला है त। अब सुरु हुन्छ हेर है, यहाँ फिगरहरू हेर, सबै फिगर एउटै छ। यो रोडको यो पनि रोड, यो पनि रोड, यो पनि रोड, यो चाहिँ के हो रेलवेको हो। अहिले यो फिगर के सम्झ भने यो फिगर एउटा यो फोर्थ फिगर सम्झ, अनि एउटा फर्स्ट फिगर सम्झिनु भयो, सेकेन्ड फिगर सम्झिनु भयो है। यहाँ फिगरहरू हेर, प्रत्येक फिगरमा छुट्टा छुट्टै छ। अहिले प्रत्येक चाहिँ टाइपमा आउँछ यो कपहरू, कुन टाइपमा पर्छ भन्ने कुराहरू आउँछ। फिगर हेर, यहाँ कप मात्र देखाउन खोज्नु भएको भन्ने नहेर, यहाँ सबै चिज हेर। यसमा एकदम ऱ्यापिडली के भएको छ, डिरेक्सन चेन्ज भएको छ कपमा। यसमा चाहिँ एउटा मात्र डिरेक्सन चेन्ज देखाएको छ। यसमा अपबाट डाउन अथवा डाउनबाट अप आएको कप छ। यसमा पनि अपबाट डाउन गएको छ अथवा उताबाट आउँदा डाउनबाट अप आएको छ। यहाँ चाहिँ लङ तरिकाले घुमेको कप छ, एउटा ठुलो सर्कुलर कप देखिएको छ भने यहाँ रेलवेमा एउटा कप देखिएको छ। यो सबै टाइपमा आउँछ है। अब यहाँ हेर, कप भनेको के हो भन्ने कुरा मैले यस्तो ब्रेकले किनभने यो स्लाइड तिमीहरूको सबैमा सेयर होस् भनेर है त। ल अब यहाँ यो पोइन्टहरू पछि तिमीहरूले आफूले पढ्नु, अहिले मैले भनेको कुराहरू सुन। कप खास कहाँ राखिन्छ त भन्दाखेरि रोड डिजाइन गर्दाखेरि है, रोड अथवा रेलवे डिजाइन गर्दाखेरि जहाँ तिमीलाई डिरेक्सन चेन्ज गर्न पर्ने छ, अथवा तिमीले कति ख्याल गरेका छौ रोडहरू बनाउँदाखेरि नेपालको कन्टेक्स्टमा नभइकन बाहिर रोड बनाउँदाखेरि के गरिएको छ हुन्छ भन्दा एउटा टेरेन अथवा एउटा पहाडको छेउमा मात्र गएर बनाइएको हुन्छ। किन भन्दा त्यसमा कस्ट कम पर्ने हुनाले, किनकि बिचबाट लग्यो भने टनेल बनाउन पर्ला, अथवा माथि तिमीले सुरु माथि निकालेर तल लाँदाखेरि त्यसमा तिम्रो कस्ट हाई आउन सक्छ। त्यसपछि तिम्रो ग्रेडियन्ट तिमीले भनेअनुसारको डिजाइन अनुसार मिल्न सक्दैन। जस्तै तिमीलाई सिन्धुलीको बाटो थाहा छ नि, हेर सिन्धुलीको बाटो कति घुमेको छ। अब त्यसैलाई टनेल बनाउने भने सर्टकट हुन्छ, त्यो रोडको लेन्थ सानो हुन्छ, तर के भयो त कस्ट चाहिँ हाम्रो भएन, त्यो अनुसारको मेन पावर भएन, त्यो अनुसारको टेक्निकल पर्सन नहुनाले त्यो किसिमका रोडहरू डिजाइन भएका रहेछन् भनिसकेँ मैले। जस्तै टेरेनको बाहिरपट्टि अथवा तिमीले नेपालको तिमी घर जाँदै गर्दा जहाँसुकै आफ्नो ठाउँ जाँदा घुम्न जाँदा पनि के ख्याल गरेका हुन्छ तिमीले जहाँ रोड छ त्यो रोडको साइडमा कि भिरै हुन्छ कि साइडमा खोलै हुन्छ नि। किन त्यो भन्दा त्यो भिरको छेउतिर बनाउँदा चाहिँ हाम्रो कस्ट चाहिँ के भयो त थोरै पर्ने हुनाले छेउमा बनाइएको हुन्छ। अनि भिरको छेउमा बनाइसकेपछि एउटै कन्टिन्यू तिम्रो 10-12 किलोमिटर 15 किलोमिटरसम्म एउटै भिर कन्टिन्यू हुन्छ भने त छैन। एउटा भिर बाहिर निस्केको हुन्छ, एउटा भिर भित्र गएको हुन्छ, अथवा एउटा भित्र एउटा बाहिर भएको हुन्छ भिर हो। त्यो दुईटा जुन भित्र बाहिर भएको छ अथवा त्यो डिरेक्सन चेन्ज भएको छ, त्यो डिरेक्सनलाई स्मुथली गराउनको लागि अथवा भ्याकिललाई त्यहाँ राम्रोसँग स्मुथली मुभमेन्ट गराउनको लागि, सेफली मुभमेन्ट गराउनको लागि त्यहाँ एउटा अब्जेक्ट इन्ट्रोड्युस गरिएको हुन्छ। त्यसैलाई के भनिन्छ त कप भनिन्छ है त। अब यो कुरा भयो, कप भन्ने कुरा त्यो भयो। अब कप भनेको दुई किसिमका हुने भएर
एउटा मैले तिमीलाई बारम्बार अघिल्लो सेमेस्टर क्लासमा जुन आरएल कोमा पनि मैले सम्झिन भनेको थिएँ गोर्खा वर्डिङ लिएर। अब त्यसलाई माथिबाट हेर्दा टप भ्यूबाट हरिजेन्टल प्लेनमा हेर्दाखेरि तिमीले के देख्छौ, कताबाट कता गइरह भन्ने कुरा देख्छौ नि। भन्न खोजेको यो राइटतिर घुमेछ या लेफ्टतिर घुमिरह भन्ने कुरा माथिबाट टप भ्यू बर्ड आई भ्यूले हेर्दा चाहिँ तिमीले के देख्छौ त, यो डिरेक्सन कताबाट कता गइरहेछ भन्ने कुरा। तर माथिबाट हेर्दा तिमीले के देखेका हुँदैनौ त, सबै एउटै प्लेनमा देखेका हुन्छौ। भन्न खोजेको मतलब तिमीले देखेको रोड सबै के हुन्छ त, एउटै केमा आरएल कोही पनि फरक नभइकन तिमीले जस्ट डिरेक्सन मात्र देखेका हुन्छौ के रोडमा। भन्न खोजेको यो राइटतिर गएको छ अनि त्यसपछि लेफ्टतिर गएको छ, राइट लेफ्ट अथवा स्ट्रेट छ रोड भन्ने कुरा माथिबाट देख्छौ नि तिमीले। माथिबाट त आरएल देख्दैनौ। हो त्यो माथिबाट देख्दा देखिएको जुन कर्व छ अथवा हरिजेन्टल प्लेनमा जुन कर्व बनेको छ अथवा डिरेक्सन चेन्ज गर्नको लागि जुन इन्ट्रोड्युस गरेको अब्जेक्ट छ रोडमा अथवा स्ट्रेट पोर्सनमा, त्यो भनेको हरिजेन्टल कर्व हो भने अब त्यही गोर्खा वर्डिङलाई साइड भ्यूबाट हेर्दा, त्यो गोर्खा वर्डिङको अगाडि भएको पेजलाई साइडबाट हेर्दा के देख्छौ त, तिमीले एल सेक्सन देख्छौ। भन्न खोजेको बगरतिरबाट आउँदा गोर्खा वर्डिङ हाइटमा छ नि, हो त्यो हाइटमा भएको, हाइटमा भइसकेपछि के छ, गोर्खा वर्डिङबाट आइसकेपछि अलिकति माथि आइसकेपछि के छ त, फेरि स्ट्रेट पोर्सन छ नि, हो त्यहाँ इन्ट्रोड्युस गरेको कर्व भनेको के भयो त, त्यो भनेको भर्टिकल कर्व भयो है। अब हरिजेन्टल कर्व भनेको चाहिँ तिम्रो डिरेक्सन चेन्ज गर्नको लागि इन्ट्रोड्युस गरिन्छ भने भर्टिकल कर्व भनेको ग्रेड मिलाउनको लागि। जस्तै तिमीले फन्डामेन्टल अफ सिभिल इन्जिनियरिङ थर्ड सेममा पढेका थियौ नि, त्यो रोडको पढ्दाखेरि के ग्रेडियन्ट पढ्दाखेरि, रोडमा पनि ग्रेडियन्ट पढ्दाखेरि कति ग्रेडियन्ट अथवा हिल पहाडी क्षेत्रमा रोड डिजाइन गर्दा कति ग्रेडियन्ट राख्ने, तराईमा डिजाइन गर्दा कति ग्रेडियन्ट राख्ने भन्ने कुरा पनि पढेका थियौ नि। हो त्यही ग्रेजुअल चेन्ज ग्रेडको अथवा तिम्रो टेरेनको ग्रेड मिलाउनको लागि अथवा ट्रेनको ग्रेडियन्ट मिलाउनको लागि चाहिँ भर्टिकल कर्व इन्ट्रोड्युस गरिन्छ भन्ने कुरा। अर्को कुरा तिमीहरूले एफएससीमा पनि त्यही रोडमा पढ्दाखेरि सरले भन्नुभएको थियो होला, स्ट्रेट गइरहेको हुन्छ सर रोड, त्यसमा आवश्यकता त्यहाँ अझै पनि सिधै लान सकिन्छ अथवा अझै पनि त्यो रोडलाई स्ट्रेट लान सकिन्छ, तर पनि त्यहाँ बिचमा के गरिएको हुन्छ भन्दा कर्व राखिएको हुन्छ। भन्दा किन कर्व राखिएको हुन्छ भन्दा त्यो त्यहाँ ड्राइभरको चाहिँ मोनोटोनस भनेको सिधा गइराख्दा त्यो निदाउन सक्ने हुनाले चाहिँ उसलाई त्यसको आफ्नो डिस्ट्र्याक्ट गर्नको लागि चाहिँ बिचमा कर्व इन्ट्रोड्युस गरिएको हुन्छ भन्ने पनि भनेको हुन्छ है। भन्न खोजेको डिरेक्सन चेन्ज गर्नको लागि मात्र पनि होइन कि, भ्याकिलको लागि अथवा प्यासेन्जरको लागि सेफ्टीको लागि अथवा भ्याकिलको मुभमेन्टको लागि सेफ्टीको लागि पनि बिचबिचमा के गरिएको हुन्छ त, कर्व इन्ट्रोड्युस गरिएको हुन्छ भन्ने कुरा भयो है त। अब एउटा कुरा मलाई के भन भने, तिमीले जस्तै अगाडिको फिगर आयो हेर, यो फिगर सेकेन्ड फिगरमा तिमीले एफएससीमा पनि पढेका हो, कर्व इन्ट्रोड्युस गरिएको हुन्छ। यो तिम्रो यो बाहिरपट्टिको छ नि, यो एक्स्ट्रा बाहिरपट्टिको विथ छ नि, यो रोडलाई भित्रको रेक्सेपमा अथवा इनर पोइन्टको रेक्सेपमा आउटर पोइन्टलाई राइज गरिएको हुन्छ नि, के भनिन्छ अरे त्यसलाई के टर्म भनिन्छ अरे भन त मलाई एकजनाले, एफएससीमा पढेको फन्डामेन्टल अफ सिभिल इन्जिनियरिङमा अथवा फिल्डमा पनि तिमीले, अथवा तिमीले अब घुम्तीहरू भएको बाटो त तिमी आफै हिँडिरहेको छौ अथवा घर अगाडि नै होला कतिको घुम्ती, त त्यही घुम्तीमा हेर त भित्रपट्टि चाहिँ दबेको हुन्छ, बाहिरपट्टिको चाहिँ त्यो रोडको चाहिँ के हुन्छ, सेक्सन उठेको हुन्छ क्या। अथवा भन्न खोजेको जहाँ कर्व हुन्छ कर्वको भित्रपट्टिको भाग चाहिँ दबेको हुन्छ भने बाहिरपट्टिको भाग उठेको हुन्छ भित्रको रेक्सपेक्टमा। किन होला त्यो टर्मलाई के भनिन्छ अरे भन त मलाई, ब्याङ्किङ भन त भन, ब्याङ्किङ भन्नाले प्रोटेक्सन जस्तो काम हुन्छ हेर, अथवा एक्स्ट्रा वाइडिङ भनेको पनि प्रोटेक्सन जस्तो कुरा हो। यसलाई टर्ममा भन्दा चाहिँ सुपर इलिभेसन भन्छ, इलिभेसन सुपर इलिभेसन हो। किन भन्दाखेरि त्यो बाहिरबाट अथवा भित्रबाट आउने र बाहिरबाट आउने सेन्ट्रिफुगल फोर्सलाई त्यो भ्याकिलको स्पिड अनुसार ब्यालेन्स गर्नको लागि अथवा त्यो भ्याकिललाई त्यो रोडमा ओभरटर्न नहुनको लागि चाहिँ भित्रको पोर्सन भन्दा बाहिरको अथवा इनरको पोर्सन भन्दा बाहिरको आउटर पोर्सनलाई थोड़ा राइज गरेको हुन्छ, त्यसलाई सुपर इलिभेसन भन्छ है। कर्वमा त्यो पनि आयो र। अब यहाँ तिमीले के थाहा पायौ भन्दा कर्व भनेको के हो भन्ने कुरा थाहा पायौ। त्यो मात्र थाहा नपाइकिन तिमीले कर्व भनेको हरिजेन्टल र भर्टिकल हुन्छ भन्ने थाहा पायो, हरिजेन्टल कर्व भनेको डिरेक्सन चेन्ज गर्नको लागि भन्ने पनि थाहा पायो, अनि अर्को कुरा भर्टिकल कर्व भनेको चाहिँ ग्रेडियन्ट मिलाउनको लागि इन्ट्रोड्युस गरिन्छ भन्ने कुरा पनि थाहा पायो है त। अब हामी केमा जान्छौँ त, कर्वको टाइपमा जान्छौँ। अब यहाँ हेर है त, कर्वको टाइपमा मैले अहिले पनि भनिसकेँ दुईटा कर्व हुन्छ, एउटा भर्टिकल प्लेनमा हुन्छ एउटा हरिजेन्टल प्लेनमा हुन्छ। हरिजेन्टल प्लेनमा भएको हरिजेन्टल कर्व भयो भने भर्टिकल प्लेनमा हेर्दाखेरि देखिएको कर्व अथवा जसको आरएल चेन्ज देखिएको हुन्छ त्यो भनेको चाहिँ के भयो त, भर्टिकल कर्व भयो। अब तिमीले फरक फरक किताबमा हेऱ्यौ अथवा फरक फरक नोटमा हेऱ्यौ भने चाहिँ के पाउँछौ त, यो डिस्क्राइब गरेको फरक पाउँछौ। त्यहाँ भएको किताबमा भएको मिस्टेक भन्ने मैले भन्न खोजेको होइन, अथवा मैले पढाएको मिस्टेक पनि होइन है। भन्न खोजेको यसलाई जसरी इन्ट्रोड्युस गर्न सक्यो अथवा तिमीले जसरी डिस्क्राइब गर्दा पनि केही फरक पर्दैन। दुईटा हुन्छ, हरिजेन्टल कर्व र भर्टिकल कर्व।
भर्टिकल कर्व चाहिँ सबमिट र स्याग नै हुन्छ। कहीँ कहीँ तिमीले भ्याली पनि देख्छौ, भ्याली भने पनि सबमिट एउटै हो यो। अब हरिजेन्टल कर्वमा के हुन्छ त भन्दा त्यहाँ तिमीसित भएको बुक अथवा नोटमा हेर्दा चाहिँ हरिजेन्टललाई फेरि दुईटा डिभाइड गरेको छ के, दुईटा सब डिभिजन छ। भन्न खोजेको चाहिँ एउटा सिम्पल सर्कुलर कर्व भन्ने छ, अर्को ट्रान्जिसन कर्व भन्ने छ। त्यसरी डिस्क्राइब गरेर लेख्दा पनि हुन्छ एक्जाममा आयो भने, अथवा तिमीले त्यसरी मलाई पछि मैले सोध्दा डिस्क्राइब गरे पनि हुन्छ, अथवा यसरी सिधै 5 वटा पोइन्टमा गरे पनि हुन्छ है त। भन्न खोजेको मतलब सिम्पल कर्व, कम्पाउन्ड कर्व, रिभर्स कर्व, ट्रान्जिसन कर्व र ल्यामिनेटेड कर्व भन्ने। अर्को के हुन्छ त भने अरू बुकमा के देख्छौ भने तिमीले सिम्पल सर्कुलर कर्व भित्रमा एउटा सिम्पल कर्व, एउटा कम्पाउन्ड र एउटा रिभर्स देख्छौ भने अर्को ट्रान्जिसन कर्व भित्र चाहिँ ल्यामिनेटेड अनि त्यसपछि क्युबिक प्याराबोला, क्युबिक स्पाइरल देख्छौ। तिनीहरू डिस्क्राइब गर्न हामीलाई आवश्यक छैन, त्यो सबै केमा पर्छ, ल्यामिनेटेड कर्वमा पर्छ। हामी यी सबै कर्वहरू पढ्छौँ। भनेको चाहिँ बेसिक कर्वहरू यी हुन्, यी सबैको डिस्क्राइब गरिन्छ। फरक के छ त भन्दा हाम्रो सिलेबसमा भएको एउटा सिम्पल सर्कुलर कर्व अथवा सिम्पल सर्कुलर कर्वकै हामीले डिजाइन पनि गरिन्छ, अथवा त्यसका प्यारामिटरहरू पनि निकालिन्छ, त्यसलाई फिल्डमा हामीले लेआउट पनि गरिन्छ। अर्को ट्रान्जिसन कर्व भनेको किनकि फिल्डमा लगभग 70 देखि 80% यी कर्व युज हुने हुनाले हामीले चाहिँ यी कर्वको पढिन्छ है। अनि त्यसपछि भर्टिकल कर्वमा हामीले सबमिट पनि पढिन्छ, स्याक पनि, दुईटै कर्वको डिजाइन गरिन्छ है त। ल अब यहाँ र अब सिम्पल कर्व भनेको के हो, नाममै छ सिम्पल, केही गर्न परेन। फिगर हेर है, माथि पढ्न नि पर्दैन। फिगरमा हेर, यहाँ यो दुईटा स्ट्रेट पोर्सन हो, स्ट्रेट पोर्सनलाई के गरिएको छ, एउटा कर्वले जोडिएको छ, यही नै यो कर्व बनेको है। यो T1 T2 जुन देखिएको छ कर्वमा, यही हो कर्व। यदि यो कर्व अथवा दुईटा स्ट्रेट लाइन जोडेको कर्व एउटै रेडियसले सुरु भएर एन्डिङ पनि त्यही रेडियसमा एन्डिङ हुन्छ भने त्यसलाई के भनिन्छ त, सिम्पल कर्व भनिन्छ। यहाँ लेखेको छ हेर, A simple curve consists of a single arc of a circle connecting two straight भनेको यो दुईटा जुन AI छ, यहाँ हेर यो I हो, यो B हो। AIB भनेको दुईटा लाइन छ नि, एउटा AI लाइन छ, एउटा BI लाइन छ, अथवा IB लाइन छ। यो दुईटा लाइनलाई एउटै कर्वले अथवा एउटै रेडियस भएको आर्कले जोडिएको छ भने त्यो आर्क अथवा त्यो कर्वलाई के भनिदो रहेछ त, सिम्पल कर्व भनिदो रहेछ। पछि आउँछ यो कर्व कहाँ कहाँ हुन्छ भन्ने कुरा। त्यसपछि यदि त्यही नै तरिका हो तर दुईटा रेडियस भएको कर्व अथवा दुईटा रेडियस भएको आर्क जोडेर दुईटा स्ट्रेट लाइनलाई जोडिएको छ भने त्यसलाई के भनिदो रहेछ त, त्यसलाई कम्पाउन्ड कर्व भनिदो रहेछ। केही फरक छैन, सिम्पल छ। यो फिगर हेरै बुझ्छौ। हेर यहाँ यो O भनेको सेन्टर हो, त्यो रोडको जहाँबाट तिमीले रेडियस लिने हो। अनि त्यसपछि T1 भनेको तिम्रो कर्वको स्टार्टिङ पोइन्ट हो, T2 भनेको तिम्रो के हो त, कर्वको एन्डिङ पोइन्ट हो। यहाँ के छ त, T1 T2 भनेको एउटा आर्क अथवा एउटा कर्व छ, दुईटा स्ट्रेट लाइन जोडेको हो। एउटै रेडियसले जोडिया भने त्यसलाई सिम्पल कर्व भनिदो रहेछ। भने दुईटा रेडियसले सेन्टरमा गएर एउटा ब्रेक भएर अर्कोसम्म एन्डिङसम्म अर्को जोडिया भने त्यसलाई के भनिदो रहेछ त, कम्पाउन्ड कर्व भनिदो रहेछ भन्ने कुरा भयो है त। सिम्पल र कम्पाउन्ड भयो। अब आउँछ हाम्रो रिभर्स कर्व भन्ने। हेर है, रिभर्सलाई सर्पेन्टाइन कर्व पनि भन्छ। हेर मैले 10 सेकेन्ड जति ब्रेक गर्छु किन फेरि तिम्रो स्लाइड सेयर भएन होला। ल हेर है त, अघि मैले सुरुको फिगरमा सुरुको स्लाइडमा सुरुको फिगर थियो, फर्स्ट फिगर थियो जुन 6 वटा मध्ये, त्यो फर्स्ट फिगर तिमीले सम्झाव रिभर्स कर्व भनेको त्यहाँ छ। हेर ठ्याक्क एन्डिङ हुन नपाउँदै अर्को कर्व स्टार्टिङ हुने। अब यो कस्तो ठाउँमा हुन्छ त भन्दाखेरि तिमी मैले अघि भनिसके, जहाँ टेरेन एकदम ऱ्यापिडली चेन्ज भएको हुन्छ अथवा जहाँ तिमीलाई रेलवेमा होस् अथवा तिम्रो रोडमै होस्, त्यहाँ चाहिँ भ्याकिललाई स्लो गर्न पर्ने छ, भ्याकिलको स्पिडलाई डाउन गर्न पर्ने छ भने त्यहाँ चाहिँ यो कर्व इन्ट्रोड्युस गरिएको हुन्छ। तिमीले ड्रइङको फिगरमा पनि यो ड्रइङ फर्स्ट सेमको ड्रइङमा पनि यो फिगरलाई तिमीले बनाएका थियौ होला क्लासमा। यसलाई चाहिँ यसरी बनाएका थिएनौ, तिमीले भर्टिकल बनाएका थियौ। यो अहिले मैले हरिजेन्टल देखाएको छु, तिमीले बनाउँदा क्लासमा चाहिँ यसरी भर्टिकल बनाएर यसरी कर्व जोडेर अर्को तरिका जोडेर यस बनाएका थियौ नि, याद छ होला। अनि यो पोइन्टहरू नजोडिएर तनाव हुन्थ्यो। मलाई चाहिँ याद छ तिमीलाई कतिको यो T3 भनेको भन्न खोजेको यो O1 को रेडियस लिएर T3 मा आएको पोइन्ट र O2 र T2 को रेडियस लिएर यसरी जोड्दाखेरि यहाँ नजोडिएर जबरजस्ती मिलाएको। क्लासमा एक्जाममा त मिलायो होला, तर क्लासमा चाहिँ मिल्दै नमिल्ने भन्ने समस्या हुन्थ्यो, त्यो प्रोटेक्टर लुज भएर। मेरो चाहिँ हुन्थ्यो, तिमीहरूको कस्तो भयो हैन। भनेपछि रिभर्स कर्व भन्ने सर्पेन्टाइन कर्व भनेको बुझ्यौ। भन्न खोजेको जहाँ भ्याकिल अथवा रेलवेको मुभमेन्टलाई स्लो गर्न पर्ने छ, जस्तै जङ्सन आउँदैछ अथवा जहाँ रोक्ने स्टेसनहरू आउँदैछ अथवा रिक्सी जोनहरू छ भने त्यहाँ तिमीले के गर्नु पर्यो त, स्पिड लो गर्न पर्ने भयो। त्यो ठाउँमा अर्को चाहिँ कहाँ भन्दा अनि टेरेन एकदम ऱ्यापिडली चेन्ज भएको छ भने, भन्न खोजेको सट्ट बाहिर आएको छ टेरेन, फेरि भित्र गएको छ। भन्न खोजेको यता स्याङ्जातिरबाट बुटुल जाँदाखेरि यो गल्याङ भन्दा अगाडिपट्टि जुन एउटा बाटो देख्छौ त्यहाँ पनि यो सर्पेन्टाइन अथवा रिभर्स कर्व छ के। त्यहाँ भनेको कस्तो छ भन्दा
ठ्याक्क पहाड एकदम ऱ्यापिडली अथवा पहाड अथवा टेरेन चाहिँ के छ हिल एकदम ऱ्यापिडली चेन्ज छ भित्र बाहिर भएको छ त्यहाँ चाहिँ के छ त रिभर्स अथवा सर्पेन्टाइन कर्भ छ है भनिसकेपछि यो पनि बुझ्यो अब रिभर्स कर्भ भनेको कस्तो भन्ने कुरा अब यसपछि आउँछ ट्रान्जिसन कर्भ भनेको मैले भने यो इम्पोर्टेन्ट छ कहाँ इम्पोर्टेन्ट छ भन्दा यो रेलवेमा इम्पोर्टेन्ट छ है खास गरी अथवा हाइली जस्तो नेपालको हाइवेमा त त्यस्तो खालको बाटो त छैन भन्न खोजेको तिम्रो 100 स्पिड 100 भन्दा माथि भन्ने स्पिडमा त भेहिकल मुभमेन्ट गर भन्ने त छैन जस्तो बाहिर तिम्रो साउदीमा अन्त त मलाई थाहा छैन साउदीमा चाहिँ छ एउटा दाइ पनि गएर त्यहाँ ड्राइभर काममा भन्नुभएको थियो त्यहाँ तिम्रो 100 120 सम्मको स्पिड अथवा 100 त्यहाँभन्दा नि माथि स्पिड चाहिँ लान मिल्ने बाटोहरू छ वान वे छ त्यहाँ रिक्सी हुँदैन त्यति चलाउन पर्छ त्योभन्दा कम चलायो भने जरिमाना हुन्छ भन्ने कुरा हो जहाँ एकदम हाई स्पिड हुन्छ जस्तो रेलवेमा त्यो हाई स्पिड भएको ठाउँमा के हुन्छ त भन्दा दुईटा स्ट्रेट जोडेको सर्कुलर कर्भ चाहिँ सर्कुलरबाट डाइरेक्ट स्ट्रेटमा जाँदाखेरि के हुन्छ त त्यो जुन सेन्ट्रिफुगल फोर्स हुन्छ त्यो सेन्ट्रिफुगल फोर्स त्यो ट्रेनले ब्यालेन्स गर्न सक्दैन त्यो भइसकेपछि के हुन्छ त ओभरटर्न हुन्छ अनि अथवा अर्को कुरा के हुन्छ त त्यहाँ भएको प्यासेन्जरलाई के हुन्छ त अनकम्फर्ट फिल हुन्छ हो त्यो कम्फर्ट फिल गर्नको लागि र त्यो ट्रेनलाई अथवा हाई स्पिड भेहिकललाई ब्यालेन्स गर्नको लागि के गरिएको छ हुन्छ त भन्दा सर्कुलर कर्भ र तिम्रो स्ट्रेट रोड जुन सर्कुलर कर्भ इन्ड भइसकेको हुन्छ अनि त्यसपछि आउने स्ट्रेट रोड त्यो बिचमा एउटा इन्फाइनाइट रेडियस भन्न खोजेको एउटा फाइनाइट रेडियसबाट इन्फाइनाइट भन्न खोजेको ग्रेजुअल चेन्ज कि एउटै रेडियसको होइन ग्रेजुअल चेन्ज रेडियस भएको एउटा कर्भले त्यो स्ट्रेट र सर्कुलर कर्भलाई जोडिन्छ भने त्यसलाई के भनिन्छ त ट्रान्जिसन कर्भ भनिन्छ ट्रान्जिसन कर्भलाई इजमेन्ट कर्भ पनि भन्छ है एक्जाममा इजमेन्ट कर्भ भनेको के भनेर सोध्न सक्छ यो फिगरमा हेर यो T1I T2I भनेको स्ट्रेट रोड छ जहाँ हामीले यो T1 देखि T2 सम्मको एउटा कर्भ छ यो कर्भले हामीले के गरेका छौं त यो स्ट्रेट भागलाई स्मुथली जोडेका छौं अनि यो D देखि D1 सम्म चाहिँ के छ भने सर्कुलर कर्भमै छ अब यो सर्कुलर कर्भ यहाँबाट इन्डिङ हुन्थ्यो भने यो इन्डिङ त्यो भेहिकलको मुभमेन्ट अथवा भेहिकलको स्पिड अथवा प्यासेन्जरलाई कम्फर्ट फिल गर्ने तरिकाले यो यहाँबाट डाइरेक्ट T1 स्ट्रेटमा जोड्यो भने के हुन्छ त भेहिकल ओभरटर्न हुन्छ अथवा प्यासेन्जरलाई डिस्कम्फर्ट हुन्छ भनेर यो D देखि T1 सम्म हामीले एउटा भन्न खोजेको चेन्जिङ रेडियस भन्न खोजेको यो D मा जुन रेडियसले तिमीले जोडेका छौ T1 मा हुँदा त्यो रेडियस हुँदैन अथवा यो बीचमा जति पनि छन् यो ठाउँमा चाहिँ रेडियस के हुन्छ त फरक हुन्छ जतिले फरक हुन सक्यो 10 सेन्टिले होस् 20 सेन्टिले होस् फरक भएर यो D देखि T1 सम्म एउटा स्मुथली कर्भ इन्ट्रोड्युस गरिएको हुन्छ त्यसलाई के भनिदो रहेछ ट्रान्जिसन कर्भ भन्दो रहेछ भन्न खोजेको बिगिनिङ अफ द कर्भमा पनि हुन्छ इन्ड अफ द कर्भमा पनि हुन्छ है अनि मैले सुरुको फिगर हेर ल अब यहाँ हेर सुरुको फिगरमा हेर्न सक्छौ तिमीले यो सुरुको कर्भ भनेको रिभर्स कर्भ अथवा सर्पेन्टाइन कर्भ जुन भनेको ग्रेजुअली चेन्ज भएको छ डाइरेक्सन हेर एउटा कर्भ स्टार्टिङ भएर इन्डिङ हुन पाउँदै अर्को कर्भ स्टार्टिङ भएर इन्डिङ भएको छ नि यो भनेको सर्पेन्टाइन भयो यो भनेको चाहिँ दोस्रो फिगर भनेको के भयो त सिम्पल कर्भ भयो है एकदम सिम्पल सर्कुलर कर्भ भयो अनि तेस्रो फिगर भनेको ग्रेडियन्ट चेन्ज हेर त आरएल चेन्ज छ नि डाउनबाट अपसम्म आएको देखाएको छ नि यो फिगरले तलदेखि माथि आएको बाटो भन्ने नि यहाँ भर्टिकल कर्भ छ भर्टिकल कर्भ प्लस के छ त हरिजन्टल कर्भ छ किनकि यहाँ त डाइरेक्सन पनि चेन्ज भएको छ हो यहाँ डाइरेक्सन चेन्ज भएको ठाउँमा के भयो त तिम्रो हरिजन्टल कर्भ भयो है अनि यहाँ भनेको हेर यताबाट अगाडिबाट जाँदाखेरि यो अप छ अपबाट डाउन भयो भने यहाँ चाहिँ इन्ट्रोड्युस गरेको कर्भ के भयो त यो भनेको भर्टिकल कर्भ भयो हो यो ठुलो भागमा चाहिँ यो सर्कुलर कर्भ छ यहाँ आइसकेपछि तिम्रो अर्को एउटा स्लाइडली स्मुथली एउटा अर्को कर्भ जोडिएको छ कि यसकै रेडियसमा हैन अर्को रेडियस जोडिएको छ कि यसलाई चाहिँ ट्रान्जिसन कर्भ भन्छ अनि यो रेलवेमा सबैमा हुन्छ भन्ने छैन है फेरि लो स्पिड भएको ठाउँमा आवश्यक छैन सर्कुलर कर्भले नै जान्छ तर हाई स्पिड भेहिकल छ अथवा हाई स्पिड रेलवे छ भने त्यहाँ चाहिँ ट्रान्जिसन कर्भलाई चाहिँ इन्ट्रोड्युस गर्न आवश्यकता छ अथवा इजमेन्ट कर्भलाई इन्ट्रोड्युस गर्न आवश्यकता छ भन्ने कुरा बुझ्यो अब हेर यो पनि ट्रान्जिसन कर्भ पनि भयो ल्यामिनिस्केट कर्भ भनेको चाहिँ केही हैन हजुर छेउछेउमा यति बनाउनु पर्छ भन्ने छैन जति बनाउँदा पनि हुन्छ सर त्यो त यहाँ डिजाइन आउँछ नि अहिले हामीले फेरि सबै तिम्रो टर्महरुलाई सबैलाई क्याल्कुलेसन गर्छौं अनि कति बनाउन पर्ने छ भन्ने कुरा सबै आउँछ के ल सुन है सबै निकाल्छौं हामीले यो निकाली मात्र हैन यो पुरै टोटल लेन्थ निकालिसकेपछि कहाँ डिफ्लेक्सन एंगल कति भयो भने कस्तो कर्भ बनाउने अथवा डिफ्लेक्सन एंगल थोरै हुँदा रेडियस कति राख्ने भन्ने कुरा पनि आउँछ के अहिले भन्छ यो भनेको फिल्डमा पनि गरिन्छ भनेपछि तिमीलाई टेन्सन लिन पर्ने हैन यहाँ क्लासमा तिमीले न्यूमेरिकल कसरी भन्न खोजेको पार्टहरु कसरी निकाल्ने र कसरी गर्ने भन्ने कुरा बुझ हामीले प्र्याक्टिकल पनि गर्छौं के यसलाई फिल्डमै गर्ने हो त्यो टेन्सन गर्न पर्दैन है तिमी डिटेल बुझ्छौ यो कुरा तर क्लासमा डिटेल आउट हुन्छ हेर यहाँ ल्यामिनिस्केट कर्भ भनेको पनि अ टाइप अफ इजमेन्ट कर्भ नै हो अथवा ट्रान्जिसन कर्भ नै हो तिमीले बुकमा हेर्यौ भने ट्रान्जिसन कर्भ भित्र क्युबिक प्याराबोला क्युबिक स्पाइरल देख्छौ
त्यसलाई समग्रमा भन्दा ल्यामिस्केट भनेको के भन्न खोजेको डिफ्लेक्सन एंगल। अब फेरि डिफ्लेक्सन एंगल भनेको के भन्ने हुन सक्छ, डिफ्लेक्सन एंगल भनेको नि आउँछ अहिले मैले फिगरमा सबै पोइन्टहरु डिस्क्राइब गर्छु। डिफ्लेक्सन एंगल बढी छ भने त्यही ट्रान्जिसन कर्वको टाइपलाई के भनिन्छ त ल्यामिस्केट कर्व भनिन्छ, अथवा डिफ्लेक्सन एंगल बढी भएको ठाउँमा इन्ट्रोड्युस गरेको अ टाइप अफ ट्रान्जिसन कर्व भनेकोलाई के कर्व भनिन्छ त ल्यामिस्केट कर्व भनिन्छ है। यो भन्ने कुरा भयो। अब कर्वको टाइप यति भयो। अब डिफ्लेक्सन एंगल भनेको के हो, इन्टरसेक्सन एंगल भनेको के हो, टेन्जेन्ट लेन्थ भनेको के हो भन्ने कुरा सबै बुझ्छ। एकचोटी यो फिगर हेरेर त सबै सरले स्लाइड शेयर भइराख नि हैन सुनिल? भइराछ सर। ल एकचोटी यो फिगर हेर त, अनि मैले सबै फिगर आफै डिस्क्राइब गर्छु। एकचोटी यो फिगर हेर, यता साइडमा भएको राइट ह्यान्ड साइडमा भएको फिगर हेर। ल हेर्यौ फिगर सबैले हेर्यौ? ल अब कतिले हेर्यौ, नहेरेकोले यहाँ बुझ्छौ। अब यता पोइन्टमा के लेखिएको छ भन्ने कुरा तिमीले पछि हेर्नु हैन। यो पोइन्ट अनुसार डिस्क्राइब गर्दिन, तर मैले फिगरमा डिस्क्राइब गरेका सबै पोइन्टमा कभर हुन्छ है। पछि तिमीले पोइन्ट वाइज हेर्नु। अहिलेलाई मैले यो फिगरलाई डिस्क्राइब गर्छु। यो फिगरलाई मैले डिस्क्राइब गरेका चीजहरु यो साइडमा छन् है त। अब यो फिगरमा तिमीले के देख्छौ भन्ने कुरा हेर। पहिला यो एआई भन्ने छ, यो आई भन्ने पोइन्ट हो। यहाँ हेर माथि पोइन्ट अफ इन्टरसेक्सन आई लेखेको छ। यो एआई भन्ने छ एउटा, अनि त्यसपछि के छ त आईबी भनेको स्ट्रेट अथवा स्ट्रेट पोर्सन छ। अनि त्यसपछि के छ त यो स्ट्रेट भागलाई जोडेको एउटा के छ त यहाँ T1 देखि T2 सम्म, यसलाई तिमीले आर्क भन्ने पनि भन अथवा कर्व भन्ने पनि। हेर यहाँ एउटा T1 देखि T2 सम्म एउटा कर्वले जोडिएको छ। अब यो एआई जुन छन्, यो एआई छ यता कन्टिन्युअस देखिए पनि यहाँसम्म हेर। यो इन्टरसेक्सन भन्नाले यो इन्टरसेक्सन पोइन्ट भएको, यो क्रस भइसकेपछि हामीलाई मतलब भएन। यो एआई भन्ने लाइन छ एउटा, यो बीआई भन्ने लाइन छ नि, यसलाई तिमीले स्ट्रेट पोर्सन भने पनि भन, अथवा टेन्जेन्ट स्ट्रेट भने पनि भन, अथवा टेन्जेन्ट टु द यो कर्वको लागि टेन्जेन्ट भएर गयो नि त यो, अथवा के भन्न सक्यौ तिमीले टेन्जेन्ट टु द कर्व पनि भन्न सक्यौ है। यो दुईटा लाइनलाई एआई अनि आईबी भन्ने पोइन्टलाई यो कुरा हेर्यौ। अब अर्को कुरा के छ त भन्दा यो कर्व जुन यहाँ हेर त यो पोइन्ट अफ द कर्व लेखेको छु नि, यो T1 लाई एउटा पोइन्ट अफ द कर्व T1 छ। अर्को के छ त पोइन्ट अफ टेन्जेन्सी भनेको T2 छ। अथवा यो पोइन्टलाई T1 भन्ने पोइन्टलाई पोइन्ट अफ कमिट्समेन्ट पनि भन्छ है। पोइन्ट अफ कमिट्समेन्ट पनि भन्छ भने पोइन्ट अफ टेन्जेन्सी भनेको चाहिँ T2 भनेको यो लास्ट पोइन्ट पनि भन्छ यसलाई, अथवा एन्ड अफ द कर्व पनि भन्छ, अथवा यसलाई बिगिनिङ अफ द कर्व पनि भन्छ। अब तिमीले सधैँ के ख्याल गर भने यो T1 बाट T2 तिर हेर, अथवा पोइन्ट अफ द कर्व अथवा पोइन्ट अफ द कमिट्समेन्ट बाट पोइन्ट अफ टेन्जेन्सी तिर भनेको तिम्रो रोड यताबाट सुरु भएर यता गएर अन्तिम भयो भन्ने कुरा बुझ। भन्ने खोजेको रोडको स्टार्टिङ पोइन्ट T1 हो, T2 भनेको चाहिँ रोडको अथवा यसपछि त कन्टिन्यू त रोड हुनै भयो। तर हामीले के बुझ्न पर्यो, T1 देखि हाम्रो रोड यसरी गा है, यसरी हामीले डिजाइन गरिएको छ। अथवा सर्वे गर्दा T1 बाट T2 अथवा यता T3 T4 हुँदै भन्दै हामीले त्यसरी चाहिँ हामीले के गरिएको छ त रोडलाई डिजाइन गरिएको छ भन्ने कुरा बुझ। अब यसरी जाने भने मैले भन्न खोजेको मतलब T1 बाट T2 तिर जाँदा अब यो पोइन्ट हेर, T1 बाट T2 जाँदाखेरि तिमी मान्छे अब आफैले हेर, यो कर्वको लेफ्ट तिर छ, यो माथितिरको भागलाई लेफ्ट भन्छ भने यो कर्वको राइट तिरलाई के भन्छ त राइट भन्छ। यो किन भनेको भन्दा मैले तिमीले यो देखिसकेपछि T2 बाट T1 तिर आउने हैन। भन्न खोजेको मतलब पोइन्ट अफ टेन्जेन्सी बाट पोइन्ट अफ कर्व तिर चाहिँ रोड आएको हैन है, यसरी गएको छ। रोडको स्टार्टिङ भनेको पोइन्ट अफ द कर्व अथवा बिगिनिङ अफ द कर्व अथवा पोइन्ट अफ कमिट्समेन्ट भन्छ भने यहाँबाट रोड सुरु भएर यतातिर गएर अन्तिम हुने। अब रोड त कति हुन्छ तिम्रो कतिौं किलोमिटर हुन सक्यो भने सुरु यता पोइन्ट अफ कर्व देखिसकेपछि के भयो त रोड यसरी गएको भन्ने कुरा बुझ्यो। अब हामी पनि यसरी नै हिँड्न पर्यो रोडमा। यसरी हिँड्दाखेरि यता लेफ्ट ह्यान्ड साइड भयो माथितिर भने यता तलतिर के भयो त राइट ह्यान्ड साइड अफ द रोड भयो। अब यो कर्व यता राइटतिर घुमेको छ भने यसलाई राइट ह्यान्ड कर्व भन्छ। यदि यो रोड यता माथितिर घुमेको थियो अथवा यसरी स्याग भएर यसरी देखिएको थियो भने के भनिन्थ्यो त्यसलाई लेफ्ट कर्व भन्छ अथवा लेफ्ट ह्यान्डेड कर्व भन्छ। बुझ्यौ नि यो कुरा? भन त। बुझेन के सर, हल्का त्यो एक जन क्रसर यता उता कता कता गर्नु हो त केही बुझेन के त्यो हल्का। ल म फेरि भन्छु नि, ल सुन है। यो हेर,
यो रोड छ, रोडको यो हाम्रो T1 देखि यो AI भनेको स्ट्रेट भाग छ, IB भनेको स्ट्रेट भाग छ। अब यो T1 हेर है, T1 भनिराखेको छु मैले, T1 देखि T2 सम्म, T1 र T2 तिमीले देख्यौ। T1 लाई मैले के लेखेको छु भन्दा पोइन्ट अफ द कर्व लेखेको छु, T2 लाई मैले के लेखेको छु त पोइन्ट अफ टेन्डेन्सी लेखेको छु। अथवा T1 लाई पोइन्ट अफ कर्व भन्नु पनि एउटै हो, पोइन्ट अफ कमेन्समेन्ट भने पनि एउटै हो, अथवा बिगिनिङ अफ द कर्व भने पनि एउटै हो। भने पोइन्ट अफ टेन्डेन्सी भनेकोलाई के भन्छ त अर्को भनेको इन्ड पोइन्ट पनि भन्छ, अथवा इन्ड अफ द कर्व पनि भन्छ भन्ने कुरा बुझ्यौ। अब यो T1 भनेको मैले के भने बिगिनिङ अफ द कर्व भने, T2 भनेको मैले के भने त इन्ड अफ द कर्व भनिसकेपछि कर्वको स्टार्टिङ पोइन्ट भनेको T1 भन्ने त बुझ्यो सबैले, अनि कर्वको इन्डिङ भनेको T2 भन्ने त बुझ्यो सबैले। यो भन्नुको मतलब के भन्दा तिमीले डिजाइन गर्दाखेरि, तिमीले रोड डिजाइन गर्दा अथवा रोड सर्वे गर्दा तिमी चाहिँ के गरेको हुन्छौ भने पोइन्ट अफ अथवा बिगिनिङ अफ द कर्व अथवा T1 बाट T2 तिर जाने हो के। सर्वे गर्दा जस्तै गर्ल्स होस्टेल र बोइज होस्टेल छ भने तिमी मैले के भने त अहिले बोइज होस्टेलतिरबाट त्यो रोड डिजाइन गरेका छौ भने चाहिँ बोइज होस्टेलतिर जाँदै गर्दाखेरि है, बोइज होस्टेलदेखि गर्ल्स होस्टेलसम्म तिमीले चाहिँ रोड डिजाइन गर्यौ, सर्वे त्यसरी गर्यौ भने त्यो बोइज होस्टेलतिर जाँदा गर्दा, बोइज होस्टेलबाट गर्ल्स होस्टेलतिर जाँदै गर्दा त्यो रोडको माथि जुन ग्राउन्डतिर देखिएको भाग छ नि त्यसलाई के भनिन्छ त लेफ्ट ह्यान्ड भन्यो, अथवा लेफ्ट साइड अफ द रोड भनियो भने त्यो जुन भलिबल कोर्ट छ, बास्केटबल कोर्ट छ नि त्यतातिरलाई के भनिदो रहेछ राइट साइड अफ द कर्व भनिदो रहेछ। यो कुरा त बुझ्यो नि, अब बुझ्यो नि हैन? हो त्यही। अब त्यो रोडको लेफ्ट साइड ग्राउन्डलाई लेफ्ट साइड भनिदो रहेछ भने ग्राउन्ड यता भलिबल कोर्ट र बास्केटबललाई के भनिदो रहेछ त राइट साइड भनिदो रहेछ। WRC मा बोइज होस्टेलदेखि गर्ल्स होस्टेलसम्म जाँदाखेरि हेर है त, यदि राइट साइडतिर चाहिँ त्यो बाटो घुमेको छ भने त्यसलाई राइट ह्यान्डेड कर्व भनिन्छ भने यदि लेफ्ट साइडतिर घुमेको छ भने त्यसलाई के भनिदो रहेछ त लेफ्ट ह्यान्डेड कर्व भनिदो रहेछ। भन्न खोजेको मतलब बोइज होस्टेलबाट जुन सुरुको त्यो ग्राउन्डकोबाट उकालो लाग्छ नि त्यहाँ आएको कर्वलाई के गर्ने कर्व भनिदो रहेछ त राइट ह्यान्डेड कर्व भनिदो रहेछ के। यो कुरा बुझ है तिमीले। त्यही रोडको दायाँ र बायाँमा अथवा लेफ्ट र राइटमा राइटतिर घुमेको कर्व छ भने त्यसलाई राइट ह्यान्डेड कर्व भनिन्छ, अनि लेफ्टतिर घुमेको कर्व छ भने लेफ्ट ह्यान्डेड कर्व भनिन्छ। यो कुरा मैले तिमीलाई किन भनेको छु भन्दा तिमीले सर्वे गर्न जाँदाखेरि जहाँ तिमीले कर्व राख्न पर्छ अथवा जहाँ तिमीले कर्वलाई त्यहाँ जस्तै रोड त तिम्रो सुरुमा ट्र्याक खोलेको रोडलाई पनि सर्वे गर्न पर्छ, नयाँ पनि गर्न पर्छ, तिमीले दुई थरीकै गर्न पर्यो। अनि त्यस्तो ठाउँमा तिमीले त्यही त्यो फिल्ड बुकमा अथवा टीएसमा तिमीले टीएसमा मात्र डाटा पनि राख्न सक्छौ। टीएसमा त डिजिटल डाटा हो, त्यहाँ सबै डाटा अपलोड गर्न मिल्छ अथवा सबै डाटा इन्टर गर्न मिल्छ। त्यो तिमीले त्यहाँ डाटा इन्ट्री गर्दाखेरि पनि तिमीले चाहिँ त्यहाँ जुन नाम दिएका हुन्छौ नि टीएसमा अथवा तिमीले फिल्ड बुकमा जुन नाम दिएका हुन्छौ नि त्यहाँ पनि तिमीले लेख्न जरुरी छ है, कर्व भनेको राइट ह्यान्डेड कर्व हो कि लेफ्ट ह्यान्डेड कर्व भन्ने फिल्डमा। भन्न खोजेको डिजाइन गर्दै गर्दाखेरि चाहिँ कहिले कसो के हुन्छ भन्दा डाटा बिग्रेको हुनसक्छ के। त्यो डाटालाई तिमीले जुन रिमार्क्समा लेखेको हुन्छौ अथवा त्यहाँ तिमीले त्यसलाई मेन्सन गरेर अथवा त्यसलाई कन्सिडर गरेर जुन तिमीले सर्ट टर्म लेखेका हुन्छौ त्यो सर्ट टर्मको आधारमा पनि थाहा हुन्छ कि रोड दायाँ घुम्या कि बायाँ घुम्या भनेर। त्यही भएर सर्वे गर्दाखेरि पनि तिमीले के थाहा पाउनुपर्छ त भन्दा रोड लेफ्ट ह्यान्डेड कर्व हो कि राइट ह्यान्डेड कर्व भन्ने कुरा यो पनि थाहा पाउनुपर्छ। तिमीलाई मैले जुन अब क्याम्पिङ गर्दाखेरि जुन हाम्रो 10 दिनको क्याम्पिङ हुन्छ जुनमा रोड सर्वे गरिन्छ त्यसमा मैले त्यहाँ लेख्न सिकाएको हुन्छु रिमार्क्समा चाहिँ। अब अहिले पनि मैले सिकाइसकेपछि तिमी यसमा त्यतिखेर मैले भन्दा कन्फ्युज हुन भएन है। राइट ह्यान्डेड कर्व भनेको राइटतिर घुमेको कर्व हो, लेफ्ट ह्यान्डेड कर्व भनेको लेफ्ट ह्यान्डेड कर्व लेफ्टतिर घुमेको कर्व हो। तर हामी चाहिँ त्यो बाटो कताबाट कता गइरह भन्न खोजेको मतलब बाटोको स्टार्टिङ पोइन्टबाट इन्डिङ पोइन्टतिर हिँड्दै जाने हो। भन्न खोजेको मतलब जस्तै बोइज होस्टेलबाट गर्ल्स होस्टेल गर्दाखेरि हामीले के भनेको मैले के भनिरहेको भन्दालाई बोइज होस्टेल हाम्रो सुरु स्टार्टिङ पोइन्ट हो भने गर्ल्स होस्टेल भनेको हाम्रो इन्डिङ पोइन्ट हो। भनेको बोइज होस्टेलतिर जाँदाखेरि हेर्न पर्यो कि राइटतिर कि लेफ्टतिर, गर्ल्स होस्टेलतिर आएर हेर्ने भएन कि यताबाट सर्वे गरेर फेरि यतैबाट सर्वे गर्न पर्ने छ पनि भएन कि। गर्ल्स होस्टेलबाट आउँदाखेरि के भयो त फरक भयो। तर फरक के भयो त हामीले केलाई रिफरेन्स माने हम भन्ने कुरालाई थाहा हुन्छ नि त, त्यही अनुसारको डिजाइन हुने हो नि त रोड त। भन्न खोजेको जेलाई स्टार्टिङ पोइन्ट मानेका छौँ हामीले अनि स्टार्टिङ पोइन्टबाट हामी हिँड्दै जाँदाखेरि लेफ्ट साइडमा पनि लेफ्ट भनिदो रहेछ, राइट साइडमा पनि राइट भनिदो रहेछ। यति कुरा थाहा पायो है यो कुरा। अब यसपछिको कुराहरू भनेको के छ भन्ने कुरा यहाँ हेर है त। यो आई भनेको छ जहाँ मैले के लेखेको छु पोइन्ट अफ इन्टरसेक्सन भनेर लेखेको छु। भन्न खोजेको मतलब एउटा स्ट्रेट गएको लाइन
अर्को लाइनमा चेन्ज भएको छ अथवा त्यसले के गरेको छ त डिरेक्सन चेन्ज गरेको छ त्यो दुईटा लाइनको भित्र पर्ने एंगललाई के भनिदो रहेछ त एंगल अफ इंटरसेक्सन भनिदो रहेछ है यो कुरा बुझ अब एंगल अफ के भनिदो रहेछ त इंटरसेक्सन भनिदो रहेछ अथवा जुन यो रेयर छ यो त तिम्रो अब यो रोड त यसरी मैले भनेको यहाँ रे T1 भनेको चाहिँ तिम्रो बिगिनिङ अफ द कर्व हो T2 भनेको तिम्रो एन्ड अफ द कर्व हो भनेपछि त यो रोड त यो T2 मा अगर त रोकिदैन नि यो रोड त कन्टिन्यू छ नि अहिले मैले एउटा कर्वको मात्र पार्ट देखाएको छु तिमीलाई यो कर्व त तिम्रो कन्टिन्यू हुँदै गएको छ कर्व हुने ठाउँमा कर्व छ स्ट्रेट हुने ठाउँमा स्ट्रेट छ भने यो अगाडि गएको जुन फरवर्ड लाइन छ जुन यो रेयर लाइन छ अनि त्यसपछि यो BI भनेको त फरवर्ड लाइन भयो यो अगाडि गएको लाइनलाई अथवा रेयर लाइनलाई तिमीले एक्सटेन्सन गर्यौ भने अनि त्यसपछि यो फरवर्ड लाइन किन फरवर्ड भन्यो भन्दा यो रोड यहाँ भन्दा अगाडि पनि कन्टिन्यू छ त्यही भएर फरवर्ड लाइन भनियो त्यो फरवर्ड लाइन कतिमा डेभिएट भछ भन्ने कुरा भनेको चाहिँ के भयो त डिफ्लेक्सन एंगल भयो अथवा तिमीलाई एक्जाममा अथवा न्यूमेरिकलमा तिमीलाई के गरिएको हुन्छ त भन्दा एंगल अफ इंटरसेक्सन अथवा डिफ्लेक्सन एंगल दिएको हुन्छ है फिल्डमा चाहिँ तिमीले मेजर गर्छौ भन्न खोजेको सर्वे गर्दाखेरि एक्चुअल फिल्डमा चाहिँ तिमीले डिफ्लेक्सन एंगल मेजर गर्ने हो एंगल अफ इंटरसेक्सन मेजर गर्दैनौ कि डिफ्लेक्सन एंगल मेजर गर्छौ कहाँ कर्व राख्न पर्ने छ भन्ने कुरा तिमीले फिल्ड हेरेर थाहा पाउँछौ अब यहाँ चाहिँ मैले कर्व राख्न पर्छ है रोडमा भन्ने कुरा थाहा पाउँछौ अनि त्यसपछि त्यही इंटरसेक्सन पोइन्टबाट तिमीले के गर्ने त डिफ्लेक्सन एंगल मेजर गर्ने हो भनेको मतलब यहाँ थ्योरलाइट राख्छौ हेर यहाँ थ्योरलाइट राख्छौ A मा 0 डिग्री 0 मिनट 0 सेकेन्ड सेट गर्छौ अनि के गर्छौ त त्यो थ्योरलाइटलाई रिभर्स गर्छौ भनेको मतलब त्यसलाई के गर्छौ त ट्रान्जिट गर्छौ के यो लाइनलाई यता 0 सेट गर्नु यता 0 सेट गर्नु एउटै भयो किनकि यो 180 को फरक छ अनि त्यसपछि अगाडिको पोइन्ट बी पोइन्ट भन्ने हेर्छौ त्यसपछि तिमीले के गर्छौ त डिफ्लेक्सन एंगल मेजर गर्छौ अथवा तिमीले के गर्न सक्यौ यो एंगल अफ इंटरसेक्सन पनि के गर्न सक्यौ त नाप्न सक्यौ नि फिल्डमा यो आई भन्ने पोइन्ट तिमीलाई थाहा हुन्छ यो पोइन्टमा थ्योरलाइट सेटअप गरिसकेपछि तिमीले एंगल अफ इंटरसेक्सन पनि नाप्न सक्छौ अथवा डिफ्लेक्सन एंगल पनि नाप्न सक्छौ है अब डिफ्लेक्सन एंगल कति आउँछ भन्ने कुरा त टेरेन अनुसार आउने हो तर कर्व कति अथवा कर्वको रेडियस कति राख्ने भन्ने कुरा चाहिँ तिमीले पछि थाहा पाउँछौ है मैले यो न्यूमेरिकल पढाइसकेपछि थाहा पाउँछौ भन्न खोजेको डिफ्लेक्सन एंगल थोरै आउँदा रेडियस कति राख्ने अथवा डिफ्लेक्सन एंगल धेरै राख्दा रेडियस कति राख्ने भन्ने कुरा तिमीले थाहा पाउँछौ न्यूमेरिकल भइसकेपछि अहिले यो टर्म भयो के थाहा पायौ त तिमीले यो पोइन्ट अफ द कर्व भनेको T1 भनेको बिगिनिङ अफ द कर्व रहेछ भन्ने कुरा थाहा पायौ यसलाई पोइन्ट अफ कमेन्समेन्ट भन्छ भन्ने पनि थाहा पायौ अथवा T1 भनेको अथवा बिगिनिङ अफ द कर्व भनेको चाहिँ हामी त्यहाँबाट अर्कोतिर जाँदै छौं भन्ने कुरा थाहा पायौ भन्ने अर्को कुरा के थाहा पायौ त T2 भनेको एउटा कर्वको लास्ट पोइन्ट हो अथवा एउटा कर्वको एन्ड पोइन्ट हो भन्ने कुरा थाहा पायौ अर्को कुरा के थाहा पायौ त दुईटा लाइन छ अथवा टेरेनको डिरेक्सन चेन्ज छ त्यो डिरेक्सन चेन्ज गर्दा दुईटा लाइन भित्र बनेको एंगललाई के भनिदो रहेछ एंगल अफ इंटरसेक्सन भनिदो रहेछ अथवा यो रेयर लाइन अथवा रेयर टेन्जेन्ट र फरवर्ड टेन्जेन्ट कति डिग्रीले डेभिएट भछ भन्ने कुरालाई के भन्दो रहेछ त डिफ्लेक्सन एंगल भन्दो रहेछ भन्ने कुरा थाहा पायौ एक्जाममा तिमीलाई कि एंगल अफ इंटरसेक्सन दिएको हुन्छ कि डिफ्लेक्सन एंगल दिएको हुन्छ है हामीले काम गर्ने सबै डिफ्लेक्सन एंगलमा हो अब तिमीलाई एंगल अफ इंटरसेक्सन एक्जाममा दियो भने पनि 180 बाट घटाइसकेपछि त डिफ्लेक्सन एंगल आउँदो रहेछ भनिसकेपछि हामीलाई डिफ्लेक्सन एंगल दिएन भनेर तनाव लिन पर्ने त देखिन मैले अहिले न्यूमेरिकलमा थाहा पाउँछ तिमीले डिफ्लेक्सन एंगल अफ इंटरसेक्सन दिइसकेपछि पनि डिफ्लेक्सन एंगल हामीले इजिली निकाल्न सकिदो रहेछ भन्ने कुरा फिगर हेरेर पनि थाहा पायो अहिले त 180 घटाइसकेपछि अर्को कुरा के थाहा पाउन पर्छ भन्दा तिमीले यो आई भन्ने पोइन्ट छ हेर आई भन्ने पोइन्ट अफ इंटरसेक्सन भन्ने पोइन्ट र T1 भन्ने पोइन्ट छ नि यो डिस्टेन्सलाई हामीले के भन्छ त टेन्जेन्ट लेन्थ भनिन्छ भन्ने कुरा थाहा पाउन पर्यो यता पनि टेन्जेन्ट लेन्थ भनिन्छ अर्को यो पोइन्ट अफ आई भन्नेबाट पोइन्ट अफ टेन्जेन्सी अथवा इंटरसेक्सन पोइन्ट आई बाट T2 सम्मको डिस्टेन्स जुन छ त्यसलाई पनि के भनिदो रहेछ त टेन्जेन्ट लेन्थ भनिदो रहेछ यता आई देखि T1 सम्मको डिस्टेन्सलाई पनि टेन्जेन्ट लेन्थ भनिन्छ भने अर्को आई देखि T2 सम्मको लेन्थलाई पनि के भनिदो रहेछ त टेन्जेन्ट लेन्थ भनिदो रहेछ अर्को कुरा यो O देखि T1 सम्मको अथवा O देखि C सम्मको अथवा O देखि T2 सम्मलाई के भनिन्छ त रेडियस अफ द कर्व भनिन्छ किनकि यही रेडियस राखेर प्रोटेक्टर घुमाइसकेपछि के भन्छ त माथि कर्व बन्छ यो कुरा पनि थाहा पायो अर्को कुरा थाहा पाउन पर्ने कुरा तिमीले अब यहाँ हेर है दुईटा कर्व अथवा तिमीले सर्कुलर कर्व एउटा सर्कललाई हेर अथवा एउटा आर्कलाई हेर
त्यो आर्कमा यो T1 र T2 अहिले जोडिएको छ। यो T1 देखि यहाँसम्म जोडे पनि यो बीचमा है जहाँ पनि जोडिएको भए पनि है T1 देखि यहाँ बीचमा जोड्न सकिन्थ्यो, यहाँ पनि जोड्न सकिन्थ्यो स्ट्रेट लाइनले, यहाँ पनि जोड्न सकिन्थ्यो, यहाँ पनि जोड्न सकिन्थ्यो, यहाँ पनि जोड्न सकिन्थ्यो गर्दा गर्दै लास्ट जोड्ने भनेको त आर्कै हाम्रो T1 देखि T2 सम्म भनेको सबैभन्दा ठुलो भनेको T1 देखि T2 सम्मको डिस्टेन्स हो कि हैन लेन्थमा हेर्दा स्ट्रेट भागमा हेर्दा सबैभन्दा ठुलो त यही हो नि। यो T1 देखि T2 सम्मको हो कि हैन भन त मलाई सुनिल। सुनिल हजुर सर यो सबै उसले देखाएन कि सर क्रसरले हेलो भन न भन आवाज आएन र अर्को एकजना बोल न आएन भने अहिले आयो सर के भनेको थियो भन त। यो क्रसरले यहाँतिबाट यहाँति देखायो भन्नु पनि त्यो देखाएको थिएन कि सर त्यति बेला ए हैन फिगर त आइराख नि त तिमीले फिगर पनि हेरिराख न मैले बोलेको शब्द बोलेको आइराख भने फिगरमा हेर न। T1 T2 सबभन्दा लङ्गेस्ट हुन्छ भन्नुभयो त्यति सुन्यो त्यति सुनि हैन यहाँ हेर न यो T1 देखि T2 सम्म कर्भ बन्यो भन्ने कुरा त थाहा पायो नि। हजुर हो थाहा अनि थाहा पाइसकेपछि के हुन्छ त भन्दा यो T1 देखि T2 सम्मको स्ट्रेट भाग छ नि स्ट्रेट जुन स्ट्रेट लाइनले जोडिएको छ नि यसलाई त यो बीच बीचमा पनि जोड्न सकिन्थ्यो नि तर सबैभन्दा लामो जोड्ने भनेको यो T1 स्टार्टिङ देखि इन्ड सम्म जोडेको स्ट्रेट भाग भनेको सबैभन्दा लामो यो कर्ड भनेको यही हुन्छ कि हुँदैन हुन्छ। अनि तिमीलाई थाहा छ आर्क जोडेको आर्क दुईटा आर्कको दुईटा पोइन्ट अथवा आर्कमा एउटा लाइन जोइन गरिन्छ भने त्यसलाई कर्ड भनिन्छ भन्ने कुरा त तिमीलाई थाहा छ। हजुर त्यो त थाहा छ भनेपछि यहाँ के हुन्छ त भन्दा यो T1 देखि T2 सम्मको जुन स्ट्रेट भाग छ नि यो लेन्थ अफ द अथवा यो चाहिँ के भयो त सबैभन्दा लङ्गेस्ट कर्ड भयो के बुझ्यौ नि। बुझ्यो सर T1 देखि T2 जोडेको भनेको सबैभन्दा लङ्गेस्ट कर्ड भयो भने यसलाई कर्ड भनिन्छ। अनि यो T1 देखि यहाँ बीच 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 बीचमा जति पनि कर्डहरू आएका हुन्छन् त्यसलाई सब कर्ड भनिन्छ भन्ने कुरा थाहा पाइराख। यो कुरा अहिले सबै बुझ्न पर्छ भन्ने छैन न्युमेरिकलमा सबै बुझिन्छ आत्तिन पर्दैन तर केही बुझ्दै जाऊ 15% 20% बुझ्दै जाऊ यहाँ कुराहरू सबै सरले भनेको बुझ्न पर्छ नि छैन। अहिले न्युमेरिकल गराउँछु मैले डिटेलमा जान्छ हामी टेन्सन लिन पर्दैन तर भनेका धेरै कुराहरू चाहिँ सम्झिराख अथवा यहाँ नबुझे पनि यो कुरा आइरहेको थियो यहाँ चाहिँ यतिखेर चाहिँ सरले भन्नुभएको थियो भन्ने कुरा थाहा पाऊ न्युमेरिकलमा स्पष्ट हुन्छ तिमी। अर्को कुरा के भयो त भन्दा यो सबैभन्दा लामो कर्ड मैले भने T1 देखि T2 सम्मको माउस चाहिँ क्रसरी मुभ भएको भन्ने परेन के तिमीले मैले अगाडि फिगर छ मैले बोलेको सुन न राम्रोसित म बिस्तारै बोलिरहेको छु के रे ल सुन यो T1 देखि T2 भनेको चाहिँ जोडिएको सबैभन्दा लङ्गेस्ट कर्ड भनियो मैले भनिसकेँ अब। अनि त्यसपछि O देखि C सम्म अथवा O देखि I सम्म गएको लाइन पनि हेर यसले के गरेछ त भन्दा यो T1 र T2 लाई के गरेको छ इक्वली डिभाइड गरेको छ अथवा T1 देखि T2 को बीचबाट गएको छ अथवा D भन्ने चाहिँ के हो त भन्दा T1 र T2 को मिड पोइन्ट हो भन्ने कुरा थाहा पाऊ। अर्को कुरा के थाहा पाऊ त भन्दा तिमीले C भन्ने पोइन्ट हेर अब C भनेको के भयो त मिड अफ द कर्भ भयो जसरी D भनेको मिड अफ द लङ्गेस्ट कर्भ भयो भने C भनेको के भयो त मिड अफ द कर्भ भन्ने भयो। यो कुरा त तिमीले थाहा पायौ। अब तिमीले यहाँ थाहा पाउन पर्ने कुरा के छ भन्छ भने के थाहा पायो भन्छ अब मैले एकचोटि फेरि सर हेर इन्टरसेक्सन भनेको के हो अथवा पोइन्ट अफ इन्टरसेक्सन भनेको के हो भन्ने कुरा थाहा पायौ। अर्को एंगल अफ इन्टरसेक्सन भनेको के हो भन्ने कुरा थाहा पायौ। अर्को डिफ्लेक्सन एंगल भनेको के हो भन्ने कुरा थाहा पायौ। अर्को टेन्जेन्ट लेन्थ भनेको के हो भन्ने कुरा थाहा पायौ। अर्को चाहिँ रेडियस भनेको के हो भन्ने कुरा थाहा पायौ। अर्को यो बिगिनिङ अफ द कर्भ अर्को इन्ड अफ द कर्भ अथवा पोइन्ट अफ कमेन्समेन्ट अथवा पोइन्ट अफ टेन्डेन्सी अथवा पोइन्ट अफ कर्भ भनेका के भन्ने कुराहरू थाहा पायौ। अनि अर्को कुरा के थाहा पायौ त कर्भ कतातिर मोडिदा राइट भन्ने कतातिर मोडिदा अथवा कतातिर डिरेक्सन चेन्ज गर्दा चाहिँ त्यसलाई लेफ्ट ह्यान्डेड भन्ने कुरा पनि थाहा पायौ है। यति कुरा थाहा पाइसक्यौ। अब हजुर भन त यो सरकै रोड छ नि सर जस्तै भन्नु हो नि लेन्सेट कर्भ यो फिगरमा देखाएको सर यो फ्रन्ट भ्यूबाट हो कि साइड भ्यूबाट हो र सर यो हरिजन्टल कर्भलाई देखाइरहेको छु भनेपछि अघि मैले के भनेको तिमीलाई जो गोर्खा बर्डिङमा एक्जाम्पल दिँदाखेरि हरिजन्टल कर्भ भनेको चाहिँ टप भ्यू भनेको हैन मैले भनेको नि त्यो त याद छ नि हैन यसरी भयो के टक्क यताबाट तिमी मोटरसाइकल लिएर गयो हैन यो ए भन्ने पोइन्ट स्ट्रेट भएको थियो त्यहाँ सट्ट घुमेर तिमी यसरी बी बाट तिमी फेरि गयो के बुझ्यौ नि
यसरी भर्टिकल प्लेनमा हैन कि हरिजन्टल प्लेनमा हेर माथिबाट हेर के अब ल्यापटपलाई यसरी पल्टाएर हेर त भयो सर भयो ल ल्यापटपलाई पल्टाएर हेर ठ्याक्कै देख्छौ माथिबाट सर यसको रेडियस चाहिँ कसरी लिन्छ यहाँ मैले भन्दैछु पहिल्यै जान्ने हुन्छ प्रकाश फेरि मैले भने हैन लास्टमा मैले भन्छु डिफ्लेक्सन एंगल कति आउँदा रेडियस कति लिने डिफ्लेक्सन थोरै आउँदा धेरै लिने कि धेरै आउँदा थोरै लिने म अहिले पछि भन्छु भने हैन त मैले रोल्पाको बाटो बनेको छैन अत्याचार सरी सर सरी मैले सबै कुरा भन्छु अनि पढाएर भ्याइसकेपछि नि बुझेन नि बल्ल भन न त्यो न ल हेर है यी कुराहरू सबै थाहा पायो अब तिमीले थाहा पाउन पर्ने भन्ने कुरा यहाँ हेर यो एरोले दिएको छ एरोले एपेक्स डिस्टेन्स भनेर दिएको छ यो इन्टरसेक्सन पोइन्ट देखि त्यो जुन कर्वको मिड पोइन्ट छ अथवा सी भन्ने पोइन्ट छ नि त्यहाँसम्मको डिस्टेन्सलाई के भनिन्छ त एपेक्स डिस्टेन्स भनिन्छ यो कुरा तिमीले थाहा पाऊ अर्को यो जुन मिड अफ द कर्व भनेर जुन सी भन्ने पोइन्ट छ अनि त्यसपछि मिड अफ द लङ्गेस्ट कर्व भनेर जुन डी भन्ने पोइन्ट छ यो सी र डी को डिस्टेन्सलाई के भनिदो रहेछ मिड अर्डिनेट भनिदो रहेछ है यति कुरा थाहा पाऊ अरु कुरा तिमीले अब न्यूमेरिकल गरिसकेपछि स्पष्ट हुन्छौ यहाँ हेर अब यसपछि भनेका तिमीले भन्न खोजेको तिमीलाई डाटा आइसकेपछि तिमीले के कुरा निकाल्न पर्छ भन्ने कुरा भयो अब यो भनेको चाहिँ भेरियस पार्ट अफ द कर्वमा के भन्ने कुरा भयो अब भनेको तिमीले क्याल्कुलेसनमा निकाल्न यो सबै कुराहरु मैले भनिसकेको छु अहिले मैले स्लाइड शेयर गरिसकेपछि चाहिँ पोइन्ट वाइज यो सबै पोइन्टहरु आफैले पढ्नु अनि मैले भनेका कुराहरु सबै आउँछ अब यहाँ हेर है अब यो भयो अब तिमीले एउटा रोडको डाटा आइसकेपछि अथवा तिमीले आफूले सर्वे गरिसकेपछि रोड डिजाइन गर्नुभन्दा पहिला के निकाल्न पर्छ भन्ने कुरा थाहा पाउन पर्यो पहिलो हाम्रो के छ त भन्दा हामीले मैले भनिसके तिम्रो सिलेबसमा अथवा लगभग 70 देखि 80% रोडको काममा युज हुने भनेको सिम्पल सर्कुलर कर्व हो त्यो हुनाले सिम्पल सर्कुलर कर्व तिम्रो सिलेबसमा राखिएको छ हामीले यसको क्याल्कुलेसन पनि गर्छौं र फिल्ड प्र्याक्टिकल पनि गर्छौं भनेको चाहिँ मैले अब हेर यहाँ फर्मुला फर एलिमेन्ट अफ द सिम्पल सर्कुलर कर्व भनेको अब सुरुमा हामीले के गर्न पर्यो त लेन्थ अफ द कर्व निकाल्न पर्दो रहेछ के भन्न खोजेको मतलब यो अब यसलाई हरिजन्टल प्लेनमा हेर अथवा टप भ्यूबाट हेर अथवा ल्यापटपलाई एकचोटि एक लट सुताएर हेर यसरी माथिबाट हेर T1 देखि T2 सम्मको डिस्टेन्स निकाल्न पर्दो रहेछ अथवा आर्क लेन्थ अथवा कर्वको लेन्थ निकाल्न पर्दो रहेछ भनी अब यसमा यो लेन्थ अफ द कर्व अथवा T1 देखि T2 को लेन्थ कति हुन्छ होला मलाई निकालेर भन त अब ल कापी र पेन अगाडि राख क्याल्कुलेटर पनि अगाडि राख भनेको मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ अबको क्लासमा कापी क्याल्कुलेटर र पेन चाहिँ लिएर बस्नु भनेको थिएँ म न्यूमेरिकल गर्न पर्छ ल भन त मलाई यहाँ कुरा हेर यो फेरि अर्को कुरा यो डिफ्लेक्सन एंगल डेल्टा र यो सेन्ट्रल एंगल एउटै हुन्छ यो कुरा मैले भनिराख्नु पर्दैन म्याथमा प्रुफै गरेको तिमीले पढेको मैले पारेको म्याथमा फरक छैन प्रुफ गरेको त्यो सर्कुलरको प्रोपर्टिजहरुमा सर्कलको प्रोपर्टिजहरुमा कतिको याद छैन भने एकचोटी म्याथ पल्टाउने अब यो डिफ्लेक्सन एंगल र यो सेन्ट्रल एंगल डेल्टा टुरै डेल्टा हुन्छ अनि यो ओ देखि सी मा गएको पोइन्टले के गरेको भन्थे मैले आधा हाफ गर्छ भनेपछि यतापट्टिको एंगल भनेको डेल्टा/2 हुन्छ भने अर्कोतिरको एंगल के हुन्छ त डेल्टा/2 हुन्छ यो कुरा तिमीले थाहा पाइसक्यौ अब यो टेन्जेन्ट भइसकेपछि यहाँ 90 डिग्री हुन्छ भन्ने कुरा त थाहा छ तिमीहरुलाई यहाँ यो कर्वमा यो एआई भनेको एउटा टेन्जेन्ट लाइन हो भनेपछि यो 90 डिग्री हुन्छ भन्ने कुरा त थाहा छ तिमीहरुलाई अब मलाई यो T1 देखि T2 को लेन्थ कति हुन्छ भन त मलाई ल निकाल त सोच्छु है मैले थीटा = L/R ठ्याक्क भन मलाई टर्ममा मैले सोच्छु जोला सोच्छु ल म पर्खै म सोच्छु एकजनालाई एलिसा पन्थ बहिनीले भन त एलिसा पन्थ सुनिराछौ सबैलाई सोधौं फेरि सरले मलाई सोध्नु भएन भने रिसाउँछु कि भनेर है फेरि एलिसा के रे एउटा अस्ति आएको थियो नि एउटा मेम के रे अनलाइन देखेर पनि बोल्दैन कि तिम्रो यो डिजिटल एटिट्युड हो भन्ने त्यस्तो नगर न बोल अब केही हुँदैन नजाने पनि केही हुँदैन आशा बहिनीले भन त मलाई आशा पाण्डेले
सबै चुपचाप किन बस्यो तिमीहरू? भन न जी आउँछ अथवा आएन पनि भन न। आयो आएन त भन। आउनै पर्छ भन्ने छैन नि त। मैले नपढाएको चिज तिमीले जान्नै पर्छ भन्ने त छैन नि। रोल नम्बर 48। यस सर। ल तिमीले भन त। तिमीलाई सोध्न सजिलो हो नि। T1 देखि T2 को डिस्टेन्स भन्नुभएको सर। T1 देखि T2 को मैले कर्वको अथवा आर्कको लेन्थ भने के। यतिकै L by R हो अनि C 45 थियो। खै सर अलिकति भ्याएन। रोज पन्थीले भन त मलाई। स्लाइडमै देखिसके सर। रेडियस इन्टु सेन्ट्रल लेन्थ हुन्छ सर। ल स्लाइडमा नै आइसकेछ। अब स्लाइडमा एउटा कसले हो यत्रा बेर बोलेन अहिले स्लाइडमा देखियो सर भने कसले अरे? सन्तोष पौडेल कसले हो? समीरले। सुन आएर अब यो हेर न यहाँ मैले यो देखाएरै जान्न पर्छ भन्ने भएन नि। यो एउटा यो टोटल एङ्गल डेल्टा छ। यो ओमा बनेको भन्न खोजेको मतलब T1 O T2 भनेको एङ्गल डेल्टा हुन्छ भन्ने भएपछि यो T1 देखि OR छ। मैले रेडियस भनिसकेँ। भनिसकेपछि तिमीले यो T1 T2 भनेको R डेल्टा हैन? यो आर्कको लेन्थ निकाल्ने फर्मुला डाइरेक्ट निकाल्ने फर्मुला बिर्स्यौ तिमीले? त्यत्रो म्याथमा 3टै सेमेस्टरमा पढ्यो होला है। यो भनेको चाहिँ R डेल्टा हुन्छ भन्ने कुरा। अनि डेल्टा त यहाँ तिम्रो केमा छ? डिग्रीमा छ। त्यसलाई चाहिँ केमा लान पर्यो त? रेडियनमा लान पर्यो। त्यो हुनाले चाहिँ हामीले के गरिएको हुन्छ त पाई बाई 180 ले के गरिएको हुन्छ? मल्टिप्लाई गरिएको हुन्छ है T1 देखि T2 सम्मको। यो कुरा हेर। यो आएको बुझ्यो कि बुझेन भन त मलाई? एकदम बुझ्यो सर। बुझ्यो सर, बुझ्यो, त्यही नै हो। ल ठीक छ। अब टेन्जेन्ट लेन्थ भनेको मैले यो भनेको छु हेर। यहाँ T1 देखि I सम्म भनेको टेन्जेन्ट लेन्थ भनेको छु भने यो टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला के हो भन त मलाई? अब R10 डेल बाइ 2 होला। पर्ख मैले सोध्छु। उले भन मलाई। सन्तोष पौडेल छेत्रीले भन। सन्तोष पौडेल छेत्रीले हैन देखेको स्लाइडमा? समीरले हो। समीरले हो। समीर भन तिमीले भन त समीर। स्लाइड देखेको मान्छेले। समीर चुप लाग्यो अहिले। अँ स्लाइड देखियो सर भन्ने मान्छे अहिले चुप लाग्यो। हेलो। भन ल। ए आवाज मेरो माइक नै घरिघरि आउँछ घरि आउँदैन के बिग्रेछ के। यहाँ कतिखेर आउँदो रहेछ कतिखेर आउँदो रहेछ पनि थाहा पाइसकेँ मैले। होइन त्यस्तो होइन सर। ल भन त मलाई यो टेन्जेन्ट लेन्थ अथवा I देखि T1 सम्मको डिस्टेन्स निकाली भन त। यो सेन्टरको एङ्गल पनि थाहा छ तिमीलाई। सबै चिज थाहा भइसकेपछि भन त मलाई। अब यतापट्टि डेल्टा बाई 2 थाहा छ भनेपछि अब के अरे यो चाहिँ रेडियस पी बाई एल यो चाहिँ भनेपछि आर साइन डेल्टा बाई 2 टाइम्स 2R साइन डेल्टा बाई 2 टेन्जेन्ट लेन्थ I देखि T1 सम्मको डिस्टेन्स। यो माथिको मैले उल्टो भनेछु। त्यो 90 छ भनेपछि त्यो एङ्गल छ त्यो आर मैले भन्छु है त सुन। यो O देखि T1 सम्मको रेडियस हो R हो जुन मैले भनिसकेँ दिएको हुन्छ। डिफ्लेक्सन एङ्गल तिमीले मेजर गरेका हुन्छौ। R भनेको दिएको हुन्छ भने है मैले अहिले पनि भनिरहेको छु। न्युमेरिकलमा पनि आउँछ यो कसरी भन्ने कुरा लास्टमा थाहा मैले भन्छु भने किनकि तिमीहरू न्युमेरिकल गरिसकेपछि त्यो त्यहाँ क्यालकुलेसन पार्टलाई तिमीहरूले आफै एनालाइसिस गरिसकेपछि R कति मान्छौ भन्ने कुरा आफै थाहा पाउँछौ भनेर मैले भनिरहेको होइन।
आर भनेको दिएको हुन्छ हेर, अथवा डिफ्लेक्सन एङ्गलको आधारमा हामीले आर निकालिएको हुन्छ। आर तिमीलाई थाहा छ, तिमीलाई निकाल्न भनेको मैले के त टेन्जेन्ट लेन्थ निकाल्न भनेको छु हेर है। डेल्टा बाई 2 थाहा छ भनिसकेपछि अगाडिकोलाई यो पी भयो, एङ्गलको अगाडिको पी भयो, अनि यो बी भएन त, यो टेन्जेन्ट भनेपछि 90 भनेपछि यो एच हुँदैन त, ओआई भनेको एच भएन त, अनि यो टेन थीटाको टर्ममा भयो कि भएन, भनेको मतलब टेन्जेन्ट लेन्थ भनेको के भयो त आर इन्टु 10 डेल्टा बाई 2 भयो कि भएन? भयो कि भएन सुनिल? भयो सर, भयो। ल लेन्थ अफ द कर्व निकाल्ने, यो काबीमा टिपे म न्युमेरिकल दिन्छु, फर्मुला टिप यो लेन्थ अफ द कर्व भनेको यल इक्वल टु आर डेल्टा इन्टु पाई बाई 180, यो पनि हेर। अनि त्यसपछि टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला अहिले मैले यसपछि तुरुन्तै न्युमेरिकल दिन्छु, त्यसमा सर अगाडिको स्लाइड भन्ने यो न्युमेरिकल कापीमा लेख, त्यसै अनुसार तिमीले न्युमेरिकल गर्ने हो। हेर अब यो टेन्जेन्ट लेन्थ पनि निकालियो, एउटा लेन्थ अफ द कर्व निकालियो, अर्को के निकालियो त टेन्जेन्ट लेन्थ निकालियो। अब यसपछि के निकालिन्छ भन्ने कुरा हेर, लङ कर्ड लेन्थ अथवा लेन्थ अफ द लङ कर्ड। यहाँ लङ कर्ड भनेको कुन हो अरे भन त मलाई? T1 D T2 हो, T1 T2 को डिस्टेन्स, T1 T2 को लिनियर डिस्टेन्स हो कि हैन? हो सर। हो, अब यो T1 देखि T2 को लिनियर डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ होला भन त मलाई? यो ट्रायंगल T1 DO बाट चाहिँ हामीलाई रेडियस थाहा छ, अनि त्यो डेल्टा बाई 2 थाहा भएपछि T1 D पत्ता लगाउन सकियो त्यहाँबाट साइन लगाएर, अनि जुन भ्यालु आउँछ त्यसलाई ट्वाइस मल्टिप्लाई गरेपछि T1 T2 आउने भयो। एकदम ठिक छ। ल उले भनेको सब लेन्थ अफ द लङ कर्व पनि ठ्याक्कै त्यही हो। उले भनेको T1 D T2 को हामीले निकाल्नको लागि हामीले के गरिन्छ त, यो T1 देखि D भनेको अथवा T1 DO लाई एउटा ट्रायंगल मानिन्छ। ट्रायंगल मानिसकेपछि T1 D को जुन लेन्थ आएको हुन्छ त्यो लेन्थलाई ट्वाइस गरिसकेपछि हाम्रो के भयो त, त्यो T1 देखि T2 सम्मको लिनियर डिस्टेन्स आयो। अब त्यो भनेको साइनको टर्ममा आउँछ। यो हेर एकचोटी, यो मैले त आइसकेको स्लाइडमा शेयर भएको छ होला, यो अनुसार तिम्रो यो L = 2R sin डेल्टा बाई 2 आयो कि आएन? आयो नि हैन? यस सर। विक्रम बराल आज आ छैन? उनी आउँदिन, कता काम पर्यो कि के भन्दै थियो कि क्या? ल अब एपेक्स डिस्टेन्स भनेको नि फिगरमै देखिएको छ, अथवा पोइन्ट अफ इन्टरसेक्सन देखि त्यो सर्कुलर कर्वको मिड अफ द कर्व अथवा सर्कुलर कर्वको मिड पोइन्ट सम्मको डिस्टेन्स भनेको छु मैले। ओ त्यो डिस्टेन्स भनेको एपेक्स डिस्टेन्स हो। त्यो निकाल्न सकिन्छ कि सकिँदैन? त्यो निकाल्न मलाई फर्मुलाको टर्ममा भन त। त्यो हेर है, मैले भनिसके फर्मुला थाहा पाउनै पर्दैन, फिगर यति फिगर सम्झेपछि तिमीले आफै सबै फर्मुला निकाल्छौ। एक्जाममा बाइ चान्स बिर्सिन्छ मान्छे, आत्तिएर बिर्से पनि यो फिगरबाट सबै आफै निकाल्न सक्छौ। फर्मुला सम्झिन पर्छ भन्ने नै छैन के, त्यही भएर बुझ भनेको कुरा। यहाँ आफैले निकाल, त बुकमा कसरी आयो भन्ने कुरा पछि होइन कि, यही अहिले फिगरमा हेर, बुझेनौ भने सोध, मैले भन्छु कसरी आएको अनि यहाँ मैले पनि क्लासमा भन्छु है। हेर त यो एपेक्स डिस्टेन्स निकाल्दा त मलाई भन त फर्मुलाको टर्ममा। उमेश तिमीले भन बाउ। यसमा चाहिँ त्यो के गर्नु पर्यो भने आर घटाउनु पर्यो। भन्नु खोजेको ठ्याक्कै ननिकाले सर यसरी गर्ने भनेर भने पनि भयो के। त्यो पहिला चाहिँ त्यो डी देखि आई सम्मको डिस्टेन्स निकाल्नु पर्यो, अनि डी देखि आई सम्मको पर्छ होला र? यो छैन। हो, यहाँ हेर है, यो फिगरमा हेर, फिगरमा यो सी देखि ओ सम्म तिमीलाई आर भन्ने थाहा छैन? हो त्यही हो, त्यो माथिबाट त्यो घटाउनु पर्यो अनि निकाल्दा पहिला आई देखि ओ सम्मको तिमीले यो ट्रायंगल T1 OI युज गरेर निकाल्न सक्छौ। अनि त्यसपछि सी देखि ओ सम्मको त तिमीलाई आर भन्ने थाहा छ, अथवा रेडियस अफ द कर्व भन्ने थाहा छ। त्यो घटाइसकेपछि माथि बाँकी रहेको डिस्टेन्स आउँछ कि आउँदैन? आउँछ सर, आउँछ। त्यो एपेक्स पनि निकाल्न सक्यौ। अनि त्यसपछि मिड अर्डिनेट भनेको त सी र डी त यसै आउने भयो, किनकि तिमीलाई थाहा छ अब यो ट्रायंगल अघि नै T1 D को लागि तिमीले युज गरेर DO निकालिसकेका हुन्छौ। अनि सी देखि ओ सम्मको तिमीलाई आर भन्ने थाहा नै छ, अनि DO घटाइसकेपछि त मिड अर्डिनेट आयो। ल हेर, यो दुईटै फर्मुला हेर कसरी आयो भने, सेकको टर्ममा किन लेखेको भने आर डिभाइड कस थियो, त्यो कसलाई चाहिँ सेकमा लगेको है, 1/cos लाई सेक गरेको। हेर त एकचोटि यो दुईटै फर्मुला हेर, टिप, मैले टिप पनि भनेछु। अब यसपछि न्युमेरिकल हो।
आवाज आएन है तिम्रो को बोलिरहेछ आवाजै आएन भन त फेरि के भन्यो मैले बुझिन राजेन्द्र पौडेल राजेन्द्र भन त के भन्दै थियौ आवाजै आएन के तिम्रो एकदम डिस्टर्ब आहा अरूले सुनेको कसैले उसको आवाज छैन नहीं सर सुन्ने छैन एकदम डिस्टर्ब आएको छैन उसको लेख न मेसेजमा ल ल सुन है यहाँ च्याट बक्समा लेखे पनि हुन्छ नत्र यहाँ च्याट बक्स हेर्नलाई ढिला हुन्छ भनेर हो कि मैले खास यही सबै यही डिस्क्राइब गरिसकेपछि आफैले सबैले बुझ्छौ च्याट बक्समा लेखेपछि हामीले सोध्दैछु उले सुनिहाल्दैन ल ल ठिक छ म पनि हेरौँ मात्र मोबाइलमै हेरौँ ल ठिक छ है अब यो तिमीहरूले त बुझ्यौ नि सुनिल यो बुझ्यौ नि हैन फर्मुला आएको त बुझ्यो सर ल यो फर्मुला पनि सबैले टिप्यो होला कसरी आयो भन्ने कुरा नि आयो बुझ्यौ अथवा एकचोटि अब क्लास सकिसकेपछि मैले स्लाइड पठाइदिन्छु त्यो स्लाइड हेर्नु एकचोटि कसरी कसरी आएको रहेछ भन्ने कुरा यो कुरा भयो अब हामीलाई एक्जाममा क्वेसन कसरी आउँछ भन्ने कुरा यसरी आउँछ त यहाँ हेर टु टेन्जेन्ट इन्टरसेक्ट एट अ चेन एज अफ 1 किलोमिटर 320.5 मिटर यसरी 1 प्लस किनकि चेन त्यसरीमा आउँछ एक्जाममा आएको क्वेसन हुनाले चाहिँ यो यसरी डाइरेक्ट दिएको छ नत्र भए चाहिँ किलोमिटरलाई अगाडि लेखिन्छ प्लस मिटरलाई पछाडि लेखिन्छ अनि एन्ड द एंगल अफ इंटरसेक्शन इज 156 डिग्री इफ द रेडियस अफ सिंपल कर्व इज 275 मीटर कैलकुलेट टेंजेंट लेंथ अफ द कर्व लेंथ अफ लंग कर्व एपेक्स डिस्टेंस मिड अर्डिनेट चेनेज एट द पोइंट अफ कमिट्समेंट एंड टेंडेंसी यहाँ कुरा सबै तिमीलाई थाहा छ यहाँ नयाँ टर्म एउटा मात्र आएको छ है यो चेनेज भन्ने टर्म नयाँ आएको छ अनि यो लास्टमा 5 नम्बरमा सोधिएको छ नि जुन सरी 6 नम्बरमा सोधिएको छ चेनेज एट पोइन्ट अफ कमिट्समेन्ट एन्ड टेन्डेन्सी भन्ने कुरा यो भर्खरै मलाई निकालेर देखाऊ केही छैन डाइरेक्ट फर्मुला तिमीलाई थाहा छ क्याल्कुलेटर अगाडि छ डेल्टाको भ्यालु त्यहाँ दिएको छु मैले आर को भ्यालु पनि दिएको छु सबै निकाल अब यो चेनेज अफ मलाई चाहिँ मैले हेर्न खोजेको चेनेज निकाल्न कसले सक्छ है त मलाई त्यो फेरि निकाल्न मात्र भएन म सोध्छु कसरी निकाल्यो भनेर सोध्छु ल तिमीलाई अब 5 मिनेटको टाइम छ 5 मिनेट ल 5-7 मिनेटको टाइम छ सबै निकालेर मैले प्रत्येकलाई सोध्छु मैले सोधेकोले मात्र भन्ने है कति कति आयो भन्ने कुरा चेनेज मात्र निकाल्ने सर हैन सबै निकाल किनकि आर पनि दिएको छु मैले डेल्टा पनि दिएको छु अनि लास्टको पोइन्ट पनि चेनेज मात्र नयाँ कुरा चेनेज निकाल्न किनकि तिमीलाई चेनेज भनेको के हो भन्ने कुरा अब मैले भन्न पर्दैन थाहा छ अघिल्लो लेसन पनि पढेको जुन हामीले लेभलमा पढ्दा कोले निकाल्छ मैले सोध्छु सोधेकोले मात्र एन्सर भन्ने सबै निकाल त 7 मिनेट भित्र अरे मैले 12:41 भन्छ मैले 12:47 मा सोध्छु सर पछाडि फल्टाइदिनुहोस् न
यो चेन्ज भनेको के हो केटा हो? सबैले निकालिसक्यो क्या हो यति चाँडै 2 मिनेट भित्रै? सर चेन्ज भनेको के अरे? अब अहिले आयो चेन्ज भनेको के भन्छ ल निकाल न म त तिमीले। मैले त्यही चाहिँ एक्स्ट्रा चिज दिएको छु। एक्स्ट्रा भन्नाले नपढाएको अथवा नसुनेको चिज होइन, तर अघिल्लो जो लेभलको न्युमेरिकलमा मैले चेन्ज भनेको थिएँ, न्युमेरिकल गर्दा पनि चेन्जमा गरेको। कतिले गर्छ भनेर हेर्नला हो नि, पछि त म यसै भनिहाल्छु नि। अहिले नसोधा न, तिम्रो दिमागले जे जानेको छ त्यो गर न। सर पछाडि साइड सर क्वेशन चाहिँदैन अब। हाँ पछाडिको साइड देखाउन न सर, बरु क्वेशन चाहिँदैन। अघि नै मैले भनेको थिएँ को हेरै के अरे फर्मुलाहरु लेखा भनेर। सारेको मैले स्क्रिनशट पठाइदिएको क्या फर्मुलाको हेर्न। क्रिस्चियनको एन्सर आए जस्तो लाग्यो मलाई। हो होइन सर गर्दैछु। क्रिस्चियनलाई कसैले अनम्युट नगर्दियो अहिले चाहिँ एन्सर भन्छ उति अहिले। सर एकचोटि क्वेसन हेर्नु पाए हुन्थ्यो। हेर्ला हेर तिमीहरूलाई गाह्रो भएर पर्खाइ त मैले यो गरिदिन्छु। ल यहीँ हेर नि त, सेयर भइरह नि होइन? स्लाइड सेयर भइरहेछ नि? गयो नि त सर, अहिले आइभइरहेको थियो। भछ ल अब हेर है त, न्युमेरिकल सहित अगाडिको फिगर सहित राखिदिएको छु। ल हेर सेन्ट्रल एंगलै छैन त सर। के छैन? सेन्ट्रल एंगल किन छैन र? एंगल अफ इन्टरसेक्सन दिइसकेपछि एंगल अफ डिफ्लेक्सन निकाल्न सक्दैनौ? सकियो। अनि डिफ्लेक्सन एंगल भइसकेपछि सेन्ट्रल एंगल एउटै होइन भनेको होइन, एउटै हो भनेको होइन मैले? ओ ठीक हो। ल सबै चिज छ, नभएको चिज त म दिँदै दिन्न नि। कन्टिन्यू तिमीहरूलाई सुन्न पनि गाह्रै हुन्छ 1.5 घण्टासम्म, त्यही भएर म न्युमेरिकल दिएको टक्क अगाडि एक्टिभ पनि हुन्छ भनेर। केही गर्ने छैन न्युमेरिकलमा, जस्ट फर्मुला तिमीहरूलाई थाहा छ अघि कसरी आयो भन्ने कुरा। त्यो फर्मुलामा गएर डाटा तिमीहरूले अथवा तिम्रो यहाँ यो न्युमेरिकल भ्यालु लगाएर जस्ट इनपुट गर्दै आउँछ सबै। त्यही अलिकति झुक्किने त झुक्किन त होइन, तर यो चेन्जेस भन्नेमा चाहिँ अलिकति तिम्रो झुक्किन्छौ कि भन्ने हो। सर पोइन्ट अफ कमेन्समेन्ट भनेको कुन हो? अघि मैले भनेको थिएँ नि तिमीलाई, यो बिगिनिङ अफ द कप भने पनि, पोइन्ट अफ कप भने पनि, पोइन्ट अफ कमेन्समेन्ट भने पनि यही हो भनेको थिएँ नि T1 सुरुमा। किरण निकाल्यो सबै तिमीले? निकाल्दैछु सर। उमेश रोल नम्बर 48। हजुर सर, 4वटा चाहिँ निक्ल्यो क्या, 3टा 4टा निक्लिदिएछ। के कति निकाल्यो भन त मलाई?
त्यो लेन्थ अफ लङ कर्ड निकालियो एउटा कति आयो 2 × 275 sin 537.98 आज लेन्थ अफ द लङ कर्ड लङ कर्ड लेन्थ सबैको त्यही आयो कति भन्यो रे 500 समथिङ भने 114 आएको छ मेरो त 114.35 आछ 114.114 something आछ 114 आछ त्यो 2r sin delta/2 हैन र लङ कर्ड लेन्थ त्यसो भए तिम्रो के रेडियनमा छ कि डिग्रीमा छ क्याल्कुलेटर हेर त क्याल्कुलेटर बिग्रेको छ होला तिम्रो रेडियनमा अथवा त्यो डिग्री केमा छ हेर डिग्रीमा राखेर गर त डेल्टा 24 हो नि त डेल्टा उले 156 लाई डिभाइड बाइ 2 गरे के हो क्याल्कुलेटर अर्कोले रेडियनमा तिमीले भन ल प्रकाश यस सर ल तिमीले मलाई अरु टेन्जेन्ट लेन्थ कति आयो भन त टेन्जेन्ट लेन्थ मेरो टेन्जेन्ट लेन्थ भन्नुभयो नि सर हजुर ए के रे 58.45 अनि त्यसपछि लेन्थ अफ द कर्व कति आयो लेन्थ अफ द कर्व चाहिँ हाम्रो 115.13 आछ 115.13 ल ठीक छ यस सर अनि त्यसपछि एपेक्स डिस्टेन्स कति आयो एपेक्स डिस्टेन्स चाहिँ 6.14 कति निकालेको छ अनि मिड अर्डिनेट कति आयो त्यहाँ भन्दा पछाडी गर्दैछु अहिले ल ठीक छ अब यो क्लासको समग्रला प्रश्न है त यो चेनेजको कसले निकाल्यो भन त मलाई सर मैले निकालेको छु त्यो राइट छ कि नै सर माइनस गर्ने हो न ट्यान्जेन्ट लेन्थ माइनस गर्ने अनि कमिटमेन्टको आयो अनि अर्कोमा चाहिँ कर्व लेन्थ जोड्ने ल कति आयो भन नि त 1200 कति 5.3 62.04 7 अनि 1378.953 उसले किरणले भनेको चाहिँ मिल्यो है 1262.05 भनेको छ अनि त्यसपछि चेनेज अफ टेन्डेन्सी कति आयो किरण 1378.95 किरणले भनेको मिल्यो है 78 आए पनि 77 point समथिङ आए पनि तर 77 को त्यो टर्ममा आउनुपर्छ त्यो राउन्ड अप गर्दा कति गर्यो भन्ने कुरा हो अनि साइनमा तिमीले एंगल राख्दाखेरि साइनमा कसरी गर्यो भन्ने कुरा हो त्यही 77 78 आयो भने किरणले भनेको दुईटै मिलेछ चेन्ज अफ कमिटमेन्ट पनि मिल्यो चेन्ज अफ टेन्डेन्सी पनि मिल्यो है त अब यो मैले यहाँ एन्सर पनि राखेको छु पर्ख हेर एन्सर पनि एन्सर यो कतिको आयो कतिको आएन भन्ने मलाई भन्नु यही जसरी क्वेशन सिरियलमा राखिएको छ वान अगाडिको टेन्जेन्ट लेन्थ हो त्यसपछिको लेन्थ अफ द कर्व हो त्यसपछि लेन्थ अफ द लङ कर्व हो त्यसपछिको एपेक्स डिस्टेन्स हो त्यसपछिको मिड अर्डिनेट हो त्यसपछिको चाहिँ चेनेज कमिटमेन्टको र टेन्डेन्सीको चेनेज हो है बुझ्यौ नि यस ल ल अब मैले यो स्लाइड राख्दिन्छु अब एकचोटि फेरि सरर हेर्नु अनि त्यसपछि मैले ट्राइलेट्रेसनको चाहिँ एसाइनमेन्ट पनि दिन्छु एउटा दुईटा क्वेसनहरु पनि दिन्छु भन्न खोजेको पढाइकै भित्रको एसाइनमेन्ट तरिकाले दिन्छु त्यो एसाइनमेन्टको डेडलाइन पनि त्यही दिन्छु मैले अनि यसको कर्वको यो स्लाइड हेर्दै गर अब यसपछि कन्टिन्यू गर्छौं अर्को कुरा त यो मंगलबार भने कसले भने थियो अनि सुनिलले बुधबार खाली छैन सुनिल बुधबार त धेरै छ सर बुधबार धेरै छ अलि कम भएको कुन बार छ मंगलबार एउटा मात्रै क्लास भोलि पनि छ भोलि दियो